म पहिला क्लियर गर्नेछु मलाई कुनै राजनीतिको लोभ होइन त्यहाँ गएर हस्ताक्षर म पनि हुँ एउटा हजुर हो म पनि उहाँको सपोर्टको लागि गएको हो र म एकदम जानेरै गएको बुझेरै गएको रवि लामी छानेजीको त्यो धरौटी बुझाएर छुट्ने भन्ने कुरो छ नि त्यो चाहिँ नि सही बाटो त्यो थिएन उहाँहरूको कानुनी सल्लाहकार त्यो दिनुभयो यसो भन्यो भने त तपाईँको धनाढ्य मान्छेले करोडौँ अरबौँपतिले त जतिसुकै बदमासी गरे पनि डिपोजिट राखिदिइहाल्छ नि उहाँले त्यो लाइनमा जानु हुँदैन थियो शत्रु राज्यको नागरिकले भन्दा पनि बढी बदमासी गरिएको छ बढी व्यवहार गरिएको छ नेपालमा कानुनी शासन पनि छैन मानवाधिकार पनि छैन अनि यो सरकार अहिले सात बुझ्यो गठबन्धन सरकार हो नि यो रहुन्जेल यस्तै भइरहन्छ एउटा कुरो तपाईँको यो मुद्दा फैसला भएको होइन यो के भने तपाईँको मुद्दा फैसला गर्ने गन्तव्यमा पुग्नको लागि प्रक्रिया हो यो सडकमा बस्ने खान नपाएको माग्नेलाई पनि खान पाएन पानी पाएन त्यसको मानवाधिकार उल्लङ्घन हुन्छ त्यसको एकाउन्टेबल सरकार हुन्छ त्यो त्यसमा तपाईँको यत्रो अरबौँ खर्च गरेर राखेको राष्ट्रिय मानवाधिकार आएको छ नि ऊ गरेर त्यसलाई खुवाउँछ पाउँछ सरकारलाई भन्छ एक सडकमा छाडा यसरी हिँड्यो तिमी के गरेर बसेछौ आर्थिक विकास गरेनौ यसलाई बासको व्यवस्था गर भन्छ नि जस्तो त्यो एउटा मानवीय ग्राउन्डको सपोर्ट हो नि त्यस्तै रवि लामी छाने विरुद्धको हस्ताक्षर चाहिँ नि पोलिटिकल र मोरल सपोर्टको लागि हो हजुर को त्यस्तो मूर्ख होला जसले गर्दा के भने त्यहाँ हस्ताक्षर गरेको प्रमाण बन्छ भने त को त्यस्तो बेकु होला जो व्यक्तिले अहिले मलाई क्वेसन गरिरहेका छन् नि तिनीहरूको चाहिँ बुद्धि उनीहरूको कमी हो त्यो म पोलिटिक्समा बुझ्छु म कन्स्टिट्युसन बुझ्छु पोलिटिक्स बुझ्छु ल बुझ्छु सबै कुरो बुझ्छु लामी छाने जाग्नु पर्यो कारण तपाईँलाई बताइदिन्छु हजुर तपाईँलाई थाहा होला रवि लामी छाने कसरी राइज भयो भन्ने कुरा यसलाई थाहा छ त्यो अनि उसको त्यो ब्याकग्राउन्ड अमेरिकाको भिसाको त्यो डबल म त्यो कुरा गर्दिनँ त्यसको पनिसमेन्ट उहाँले पाइसक्नुभयो इन्डियाको तपाईँको अटल बिहारी वाजपेयीको भूमिका खेलेको भए साउथ अफ्रिकाको नेल्सन मेन्डेलाको भूमिका खेलेको भए सायद तपाईँको अहिले यो राष्ट्रसभाको उत्पत्तिको आवश्यकता थिएन त्यही दुईवटा नै चाहिँ बाबा हुन्थ्यो होला अमेरिकाको रिपब्लिक डेमोक्रेटिक पार्टीको ठाउँ लिन्थ्यो होला अथवा बेलायतको कन्जर्भेटिभ लिबरलको ठाउँ लिन्थ्यो होला तर यिनीहरूले के गरे 240 वर्षको राजतन्त्र फालेर आएर यिनीहरूले आफै राजा बने नि कारण त्यसले गर्दा फ्रस्ट्रेसन 10 वर्षमा देशलाई कहाँ ध्वस्त पारे हेर्नुहोस् त इस्ट युरोपमा पोल्यान्ड भन्ने देश तपाईँलाई थाहा छ पहिला अहिले त जेक र स्लोभाकमा पहिला जेकोस्लोभाकिया पोल्यान्डमा अहिले जुन जनतालाई यहाँ उकुस भइरहेछ नि पोल्यान्डमा लेख वलेन्सा भन्ने थियो सिप बिल्डिङको इन्जिनियर थियो उसले त्यो कम्युनिजम विरुद्ध आवाज उठाएर अनि त्यहाँबाट मुक्त भयो त्यसपछि भाक्लाभ हावेल भन्ने त्यो जेकोस्लोभाकिया त्यति बेला उसले पनि त्यो टोटलिटेरियन स्टेट विरुद्ध आवाज उठायो अहिले यो हाम्रो जुन लामी छाने राष्ट्रसभाको टिम छ नि उसले यो 10 वर्षमा देश ध्वस्त पारेको विरुद्धको आवाज हो त्यो सुन्नुहोस् त्यसपछि तपाईँको यो संसारमा गोर्बाचेभ आयो गोर्बाचेभले के गरे त यो कम्युनिजमले काम गर्दैन भने उसले उसको अभियानले गर्दाखेरि स्वतन्त्र पनि त्यसपछि आयो तपाईँको पुटिनले के भने त्यो ध्वस्त टुक्रिसकेको देश अहिले कति माथि पुर्यायो हेर्नुहोस् त हुन त पुटिन डिक्टेटर हो हेर्नुहोस् बेनिभोलेन्ट डिक्टेटर हो तर माथि पुर्यायो नि त्यो देशमा तपाईँको लाइफ सिक्योर छैन हाम्रो देश यति यो देश अहिले के भन्छ हेर्नुहोस् देश प्रजातान्त्रिकमा यहाँ चाहिँ तपाईँको नर्थ कोरियन स्टाइल यो देश चलिरहेको छ यो अहिले डिस्क्रिमिनेसनको त भेदभाव त ह्युमन रविको प्रमाणै हो नि त एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी हुनुहुन्छ सर स्वागत छ कार्यक्रममा हस् धन्यवाद थ्याङ्क यू अहिले पछिल्लो समयमा वैकल्पिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका सभापति भैरवा कारागारमा हुनुहुन्छ र उहाँले ब्याङ्कको जमानत रकम आफूले सहकारी ठगी गरेको रकम बुझाउँदा पनि अदालतले उहाँलाई थुनामै पठाउने आदेशका बीचमा उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर पार्टीका कार्यकर्ताहरूले पार्टीका नेताहरूले देशैभर हस्ताक्षर अभियान चलाएका छन् र उहाँको श्रीमतीले अब नेपालको न्यायालयबाट नेपालका गृहमन्त्रीबाट न्याय पाउने देखिएन म अन्तर्राष्ट्रिय अदालत जान्छु भन्दै हुनुहुन्छ तपाईँ पनि एकबद्धता जनाउन रवि लामी छानेको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गर्नको लागि पार्टी कार्यालय घन्टीघरमा पुग्नु भएको थियो यो घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ श्रीमती त अन्तर्राष्ट्रिय अदालत जान्छु भन्दै हुनुहुन्छ अब म यसमा त 2-3 कुरा तपाईँलाई प्रश्न पारिदिन्छु पहिलो कुरो तपाईँको त्यो अन्तर्राष्ट्रिय अदालतमा जाने भन्ने कुरो लागु हुँदैन जान पाइँदैन व्यक्ति जान पाउँदैन उहाँले के भन्न खोज्नु भएको एउटा भने त्यो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषद तपाईँको जेनेभामा छ त्यो एउटा अर्को युएनको अर्को अफिस हो त्यो त्यहाँ चाहिँ तपाईँको प्रत्येक सदस्य राष्ट्र अथवा अरू राष्ट्रको मानवाधिकार उल्लङ्घन र हननमा त्यहाँ उजुरी लाग्छ त्यो भन्न खोज्नु भएको एउटा हल्यान्डको इन्टरनेसनल कोर्ट अफ जस्टिसमा त्यो लाग्दैन एक नम्बर तर उहाँ जान्छु भन्नुभएको छ मैले न्याय पाइनँ अब म अन्तर्राष्ट्रिय अदालत जान्छु भनेर रवि लामी छानेकी धर्मपत्नी निकिता पौडेल भन्दै हुनुहुन्छ उहाँले त्यो आवेगमा भन्नुभयो इन्टरनेसनल कोर्ट अफ जस्टिस नभनिकन उहाँले जेनेभाको ह्युमन राइट कमिसन भन्दै आए हुन्थ्यो अथवा तपाईँको हेर्नुहोस् ह्युमन राइट वाच एमनेस्टी इन्टरनेसनलहरू छन् त्यहाँ चाहिँ गएर उजुर होइन कि त्यहाँ कम्प्लेन गर्नुपर्थ्यो ताकि नेपाल गभर्मेन्टको यो जुन ह्युमन राइट भायोलेसनको चाहिँ त्यहाँ देखिन्थ्यो एउटा कुरो यो तपाईँलाई दोस्रो के भने तपाईँको नि त्यो रवि लामी छानेजीको त्यो धरौटी बुझाएर छुट्ने भन्ने कुरो छ नि
त्यो चाहिँ नि सही बाटो त्यो थिएन उहाँहरूको कानुनी सल्लाहकार त्यो दिनुभयो त्यो भन्यो भने त तपाईँको सही बाटो होइन ब्याङ्क जमानत गरेर उहाँ छुट्न पाऊँ भनेर जुन पैसा जम्मा गर्नुभएको थियो उहाँले त्यो मेरो विचार मैले त्यही भनेको थिएँ अब टिभी कार्यक्रममा पनि र त्यो सिग्नेचर त्यहाँ गएर हस्ताक्षर म पनि हुँ एउटा हजुर हो म पनि उहाँको सपोर्टको लागि गएको हो र म एकदम जानेरै गएको बुझेरै गएको त उहाँ एउटा म तेस्रो कुरोमा छ अहिले उहाँको एउटा के भन्छ तपाईँको त्यो डिपोजिट गरेको छु अब छुट्टी पाऊँ भने चाहिँ नि त्यो माग त्यो कानुनी माग त्यो होइन हजुर त्यसो भन्यो भने त तपाईँको धनाढ्य मान्छेले करोडौँ अरबौँपतिले त जतिसुकै बदमासी गरे पनि डिपोजिट राखिदिइहाल्छ नि उहाँले त्यो लाइनमा जानु हुँदैन थियो के लाइनमा माग गर्नु पर्थ्यो भने क्या श्रीमानहरूले गर्दा मलाई 20 दिन बाहिर छोडेकै हो म थुनामा बसिनँ मलाई थुन्नुपर्ने कारण त म भागौँला अथवा मैले मेरो साँची प्रमाणलाई धम्काउँला मुद्दा बिगारौँला प्रहरीलाई भनसुन गरौँला हस्तक्षेप गरौँला भन्ने हो 20 दिन मेरो कन्डक्ट त श्रीमानले वाच गर्नुभयो नि त्यसले गर्दा मलाई थुनामा राख्न आवश्यक पर्दैन म छुट्टी पाऊँ भनेर गएको भए हुन्थ्यो त्यो अनि अर्को एउटा परिवर्तित परिस्थितिमा उहाँले माग गर्न सक्नु पर्थ्यो परिवर्तित परिस्थिति भने के भन्दा जो मान्छे जति सबैले आधार मुद्दा चलेको थियो नि तिनीहरू कतिले चाहिँ त रवि लामीसँग मेरो केही गरेकै छैन भनेका छन् त्यो आधारमा गइदिएको भए हुन्थ्यो अब हामीले यहाँ दुई किसिमले हेर्नुपर्छ हेर्नुहोस् अहिले तपाईँको यो सहकारी ठगी अनि त्यहाँबाट सङ्गठित अपराधमा उहाँलाई मुद्दा चलाइएको छ यो कानुनी बाटो आफ्नो ठाउँले नै दिनुपर्छ यसलाई हामीले हस्तक्षेप गर्न हुँदैन हामी यहाँबाट तपाईँको उहाँलाई सफाई क्लियरेन्स केही पनि दिनु हुँदैन दिन पनि सक्दैनौँ त्यो त उहाँले आफ्नो कानुनी बाटो लड्नुपर्छ त्यो चाहिँ त तर यतापट्टि हामीले के भने तपाईँको उहाँको थुनामा बस्दाखेरिको मानवाधिकार उल्लङ्घन हनन राज्यको तर्फबाट भएको मानवाधिकार उल्लङ्घन हननमा त्यसमा हामी चाहिँ कुरा गर्नुपर्छ मैले यो कुरा गरेको पनि त्यही नै हो तपाईँको अहिले उहाँलाई के भने तपाईँको शत्रु राज्यको नागरिकले भन्दा पनि बढी बदमासी गरिएको छ बढी व्यवहार गरिएको छ जस्तो तपाईँलाई थाहा होला त्यो 3 कुनै घटनामा राप्रपाको 2 जना मान्छेहरूलाई राज्य लागेर मुद्दा चलाइयो नि त्यो एउटा जान पछि ठहर हुन नसक्ला देख्दा यिनीहरू चाहिँ हाम्रो राजनीतिक प्रतिद्वन्दी हुने यिनीहरूले हाम्रो भोट जिन्छन् भनेर तिनीहरूलाई फसाएको थियो त्यस्तै किसिम अहिले रवि छानले भने त्यो एउटा छ नि तपाईँको साइबेरिया कन्सन्ट्रेसन क्याम्प भन्ने तपाईँलाई सुवेदी सिंहको पालाको थाहा होला यहाँ पनि तपाईँको राणाको पालामा राणाको विरुद्ध बोल्यो भने गोल घरमा राख्थे त्यो किसिमले थुनामा राखेको भन्ने कुरो हाम्रो नयाँ पत्रिकाले डिटेल दिइदियो हजुर फरक के भने तपाईँको नेपालमा कानुनी शासन पनि छैन मानवाधिकार पनि छैन अनि यो सरकार अहिले सात बुथको गठबन्धन सरकार हो नि यो रहन्जेल यस्तै भइरहन्छ त्यसले गर्दा तपाईँ के भनेदेखि यो रवि लामिछानेको मानवाधिकारको विरुद्ध चाहिँ नि र राज्यको विरुद्ध लागेपछि तपाईँ हामी सबैले बोल्नुपर्छ तपाईँको मिडियाले बोल्नुपर्छ सबैले बोल्नुपर्छ अब पूर्व न्यायाधीशज्यू जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरिमा तपाईँ न्यायालयमा लामो समय काम गर्नुभयो होइन न्यायालयमा तपाईँको योगदान छ कसैले बिर्सन सक्दैन तर न्यायालयमाबाट फैसला भएको विषयमा न्यायालयमा विचाराधीन विषयमा तपाईँले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भनेर हस्ताक्षर गर्ने किन जानुभयो घन्टी गर्न हेर्नुहोस् यो तपाईँले 2-3 कुरा क्लियर गरौँ एउटा कुरो तपाईँको यो मुद्दा फैसला भएको होइन यो के भने तपाईँको मुद्दा फैसला गर्ने गन्तव्यमा पुग्नको लागि प्रक्रिया हो यो प्रक्रियामा के भने तपाईँ हामी के भन्न सक्दैनौँ भने क्या हामीले चाहिँ नि अदालतले काम गर्दैन अदालतले न्याय दिँदैन तपाईँ भन्न सक्दैनौँ अदालत यो अदालत यो देशको अदालत चाहिँ नि न्याय दिँदैन यो भागभण्डाको हामी भन्न सक्दैनौँ भन्नु पनि हुँदैन त्यहाँ के भने तपाईँको नि उसलाई तपाईँको एउटा मोरल सपोर्ट चाहिएको छ पोलिटिकल सपोर्ट चाहिएको छ लिगल सपोर्ट बाहिर सही गरेर लिगल सपोर्ट तपाईँ याद गर्नुहोस् बाहिरी पार्टी कार्यालयमा बसेर लिगल सपोर्ट हुँदैन लिगल सपोर्ट त अदालतको घेरामा कानुन व्यवसायीहरू त्यसपछि सरकारी वकिल त्यसपछि साक्षीहरू त्यसपछि अदालत कर्मचारी न्यायाधीशबाट लिगल सपोर्ट हुने कुरो थियो कानुन र प्रमाणको आधारमा तपाईँको मिडियाबाट म जस्ट तपाईँको एउटा भ्रम भयो तपाईँको म क्लियर गरिदिन्छु त्यो लिगल सपोर्ट होइन लिगल बिगार्न पनि होइन त्यो किनभने तपाईँलाई त्यस्तै किसिमको आरोप लगाइयो पूर्व न्यायाधीश भएको सर्वोच्च अदालतको न्यायाधीश भएको मान्छेले आज अदालतबाट फैसला भएको विषय अदालतबाट विचाराधीन मुद्दामा गएर रवि लामिछानेले राजनीतिक प्रतिशोध भयो भने किन हस्ताक्षर गर्यो भन्ने विषय आयो नि त अब हेर्नुहोस् तपाईँले ठिक टाइममा ठिक कुरो गर्नुभयो ठिक बेलामा आउनुभयो त्यो अबुझलाई म कसरी चित्त बुझाउँ जो मान्छे बुझ्दैन तिनीहरूमा कसरी चित्त बुझाउँ म तपाईँलाई भन्दैछु लिगल सपोर्ट होइन त्यो लिगल सपोर्टको लागि त मैले भने कानुनी सपोर्टमा तपाईँ जानुभएको लिगल र कानुनी सपोर्ट त पार्टीको कार्यालयमा हस्ताक्षर त हुँदैन नि अब यो नबुझ्नेहरूले त्यो भन्छ म त्यसो पछि लाग्नु त भएन नि यो नबुझ्नेको कुरो हो त्यहाँ त के भने मोरल सपोर्ट र पोलिटिकल सपोर्टको लागि पोलिटिकल सपोर्ट किन भन्नु अब नि होइन मोरल र पोलिटिकल सपोर्टको कुरामा पनि त के छ भने राजसभा भन्ने दल रवि लामिछाने सभापति भए होइन तर राजसभा भन्ने दल त एउटा पार्टी हो त्यहाँभित्र अन्य सांसदहरू पनि छन् नेता कार्यकर्ताहरू छन् एउटा पार्टी सभापतिकै विषयले कसरी यसलाई चाहिँ अथवा लिगल सपोर्ट होइन यो कानुनी सपोर्ट हो अथवा राजनीतिक सपोर्ट हो भनेर बुझ्ने अब तपाईँलाई 2-3 कुरो एउटा के भने तपाईँको सडकमा बस्ने खान नपाएको माग्नेलाई पनि खान पाएन पानी पाएन त्यसको मानवाधिकार उल्लङ्घन हुन्छ
त्यसको एकाउन्टेबल सरकार हुन्छ त्यो त्यसमा तपाईँको यत्रो अरबौँ खर्च गरेर राखेको राष्ट्रिय मानवाधिकार आएको छ नि ऊ गरेर त्यसलाई खुवाउँछ पाउँछ सरकारलाई भन्छ एकसय सडकमा छाडा यसरी हिँड्यो तिमी के गरेर बसिन्छौ आर्थिक विकास गरेनौ यस्तै बासको व्यवस्था गर भन्छ नि जस्तो त्यो एउटा मानवीय ग्राउन्डको सपोर्ट हो नि त्यस्तै रविले लामिछाने विरुद्धको हस्ताक्षर चाहिँ नि पोलिटिकल र मोरल सपोर्टको लागि हो को त्यस्तो मूर्ख होला जसले गर्दा के भने त्यहाँ हस्ताक्षर गरेको प्रमाण बन्छ भने त को त्यस्तो बेकु होला जो व्यक्तिले अहिले मलाई क्वेसन गरिरहेका छन् नि तिनीहरूको चाहिँ बुद्धि उनीहरूको कमी हो त्यो सिग्नेचर गरेर प्रमाण बन्ने हो र त्यो प्रमाण त कुन बेलामा छ तपाईँको जबसम्म पुलिसले इन्भेस्टिगेसन गरेर त्यो प्रमाणको पोको कोर्टमा बुझाउँदैन लामिछाने नबुझ त्यति बेलासम्म त्यो बिचको प्रमाण हो यो त प्रमाणै होइन नि अब यो मान्छे यो कसरी यति पनि मान्छे बुझ्दैन मैले तपाईँलाई उदाहरण दिएन मानवाधिकार आयोगले सडकमा एकजना मगन्तेको पनि त्यो अप्राकृतिक मृत्यु भयो भनेदेखि त्यहाँ इन्भेस्टिगेसन गर्छ भोगले मरेको रहेछ भने गभर्मेन्टलाई गाली गर्छ उसले यो हो त्यो तपाईँको यो पोलिटिकल र मोरल सपोर्टको लागि अब पोलिटिकल सपोर्ट किन भन्नु होला म बताइदिन्छु तपाईँलाई तपाईँ किन जानुभयो कतिले तपाईँलाई के भने पूर्व न्यायाधीशलाई अब राजनीतिमा आउने हुटुटी हो कि अब राजसभाले टिकट दिन्छ भनेर हो कि राजनीतिमा आउनु हो कि उहाँ किन चाहिँ हस्ताक्षर अभियानमा सहमति जनाउन एकबद्ध जनाउन जानुभयो उहाँ सायद राजसभामा जाँदै हुनुहुन्छ भन्ने कुरासम्म आयो अब यिनीहरूको जवाब मैले दिनु जो बुझ्दैन अब त्यो हेर्नुहोस् न तपाईँ के मेरो त्यो कहीँ केही बोल्यो भने नि त्यो तपाईँको त्यो कमेन्ट आउँछ नि त्यो कमेन्टमा कस्ता ओड राख्छन् हेर्नुहोस् तिनीहरूको पछि लागेर पनि सम्भव हुन्छ म त तिनीहरूलाई एक कानले सुनेर एक कानले उडिन्छु यस्ता त्यो ओड हेर्नुहोस् न मेरो मात्रै होइन कि सबै हेर्नुहोस् न मलाई क्वेसन गर्ने त्यो एङ्करको पनि कस्तो गाली गरे आउँछ त्यहाँ अब यस्तै मासले गर्छन् क्या त्यहाँ सबै मान्छेले त्यो कमेन्टमा नि त्यति तल्लो स्तरको हाम्रो त हुन के भने हेर्नु हाम्रो नेतृत्व कस्तो तल्लो बोली बोल्छन् तपाईँलाई नाम नल्याउँ है यस्तो छ त्यसै यिनीहरूको पछि लाग्यो यिनीहरू पछि नलाग्नुहोस् म त हेर्नुहोस् मैले त यताबाट सुनेपछि त उडाइदिएको छु म के भन्छु यिनीहरू भुसा कुकुर हुन् अब मलाई भोग्छन् भन्ने छु क्या म त्यो जुन जसले त्यो कमेन्ट गर्छ नि हजुर यसको मेरो जवाबै हुँदैन तर तपाईँलाई चाहिँ जुन प्रश्न उठेको छ नि त्यो प्रश्नको त तपाईँले खण्डन गर्न पाउनुहुन्छ नि तपाईँ राजसभामा जाँदै हुनुहुन्न वाहियात कुरो त्यो राजसभालाई तपाईँको समर्थन किन हो त्यसो भए हेर्नुहोस् अब यो कुरो पाउनुहोस् म पहिला क्लियर गरिदिन्छु मलाई कुनै राजनीतिको लोभ होइन कुनै पदको लोभ होइन म आफैले तपाईँको के अरे 275 सांसदले बनाएको कानुन म सहित तीनजना त्यति बेला 2 जना भए पुग्थ्यो 3 जनाले कति कानुन अमान्य गरेर आएको मान्छे मलाई त्यो कुनै मतलबै हुँदैन म पोलिटिक्समा बुझ्छु म कन्स्टिट्युसन बुझ्छु पोलिटिक्स बुझ्छु ल बुझ्छु सबै कुरो बुझ्छु त्यसले गर्दा म एउटा बोनाफाइड सिटिजन कन्सियस सिटिजन मलाई इन्ट्रेस्ट छ यसमा अब म नेपालको पोलिटिक्स वाच गरिरहेको छु अहिले लामिछाने जाग्नु पर्यो कारण तपाईँलाई बताइदिन्छु हजुर तपाईँलाई थाहा होला रवि लामिछाने कसरी राइज भयो भन्ने कुरा यसलाई थाहा छ त्यो अनि उसको त्यो ब्याकग्राउन्ड अमेरिकाको भिसाको त्यो डबल स्ट्यान्डर्ड म त्यो कुरा गर्दिनँ त्यसको पनिसमेन्ट उहाँले पाइसक्नु भयो त्यो गएर उहाँले बदर गरिकन पदबाट फुसिकन फेरि गएर तपाईँको चुनावमा लडेर आउनुभयो हुँदाखेरि के भयो तपाईँको उसले तनहुले त अत्यधिक बहुमतले जिताइदियो उहाँको पपुलारिटी त्यो हुनुहोस् चितवन क्षेत्र नम्बर 2ले जित्यो उहाँको अनपपुलारिटी त्यो ड्युअल सिटिजनसिप यो कुरो म गर्दिनँ र अहिले लागेको केसको पनि कुरो गर्दिनँ उहाँले आफूले डिफेन्ड गर्ने कुरो थियो म त के कुरो सोच्छु भने यो देशलाई तपाईँको अहिले हेर्नुहोस् अहिले के भने तपाईँको युएसएसआर हुँदाखेरि त्यहाँ युएसएसआरको जनतालाई र इस्ट युरोपको जनताले उकुस मुकुस सफोकेसन भइरहेको थियो क्या त्यहाँ कम्युनिजम सिस्टम संविधान त्यस्तै नेताले कहिले पावर नछोड्ने त्यसैले अहिले के भने लामिछानेको जुन उत्पत्ति भयो नि यो उत्पत्ति के भन्दा तपाईँको अहिले हाम्रो गणतन्त्र आइसकेपछिको जुन त्यो 7 बुँदे सहमति अन्तर्गतको सरकारले काम चलाइरहेको छ नि हजुर तिनीहरूप्रतिको नैराश्यता र उकुसमुखको प्रयोग हो ब्रिटिसनाको मत हो रवि लामिछानेले पाएको त्यसो भए यी दुईटा पार्टीले 10 वर्षमा राम्रोसँग सुचारू रूपले काम गरेको भए इन्डियाको तपाईँको अटल बिहारी वाजपेयीको भूमिका खेलेको भए साउथ अफ्रिकाको नेल्सन मेन्डेलाको भूमिका खेलेको भए सायद तपाईँको अहिले यो राष्ट्रसभाको उत्पत्तिको आवश्यकता थिएन त्यही दुईटा नै चाहिँ बाबा हुन्थ्यो होला अमेरिकाको रिपब्लिक डेमोक्रेटिक पार्टीको ठाउँ लिन्थ्यो होला अथवा बेलायतको कन्जर्भेटिभ लिबरलको ठाउँ लिन्थ्यो होला तर यिनीहरूले के गरे 240 वर्षको राजतन्त्र फालेर आएर यिनीहरूले आफै राजा बने नि कारण त्यसले गर्दा फ्रस्ट्रेसन 10 वर्षमा देशलाई कहाँ ध्वस्त पारे हेर्नुहोस् त जबकि 238 वर्षमा यो राजतन्त्र यति बिगारेको थिएन यो 10 वर्षमा ध्वस्त पार्यो नि
यो तपाईँ यङ जेनेरेसन सोध्नुहोस् न अहिले तपाईँको टिम गएर मलेसिया क्वालालम्पुर पुग्नुहोस् साउदी अरेबिया कुवेट जानुहोस् त्यहाँ गएरका दुःख पाएका काम गर्ने मान्छेको ओपिनियन लिनुहोस् त यी सात बुद्धेका दुई गणतन्त्र पक्षका नेताले बगेर हामी यो गरिबमा अर्काको देश आउनु पर्यो भन्छ त्यसको लामिछानेको उत्पत्तिको कारण त्यो हो मेरो सपोर्ट त्यो कारणले हो तपाईँ उसको यो बिचमा चाहिँ अगाडि अब यत्रो समय राष्ट्रमा आएको त भर्खरै मात्रै हो नि पूर्व न्यायाधीशज्यू जस्तो तपाईँ अहिले त हेर्नु न्यायालयका धेरै मान्छेहरू खुला राजनीतिक पार्टीमा आबद्ध भएको म यो पार्टीमा छु अथवा राजनीतिक नियुक्तिको आधारमा न्यायालयमा मान्छेहरू न्यायाधीश हुने यो जुन संस्कार छ नेपालको राजनीतिमा तपाईँ त्योभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थेन स्वतन्त्र व्यक्ति हो तपाईँ म मेरो होइन भने कसरी बिल्कुल छ कसरी यो तपाईँले पत्ता लगाउनुहोस् मैले भनेको त नि मैले भनेको त विश्वास हुँदैन प्रमाण हुँदैन कि हजुर म त्यो त वाइजत गर्नु त्यो छ तर मेरो म डेमोक्रेटिक पार्टीबाट हुँ डेमोक्रेटिक पार्टी आउनु मेरो घरमा रुखै रुख हेर्नुहोस् हजुर म प्रजातान्त्रिक पार्टी हुँ म यो डिक्टेटर र कम्युनिजमले त्यो विचारधारालाई छोडेर तपाईँले रवि लामिछाने नयाँ वैकल्पिक शक्तिलाई साथ दिन किन चाहिँ चाहनुभयो कारण के हो के देख्नुभयो पुरानो पार्टीमा अब तपाईँले रुखै रुख छ भन्नुभयो हामीले बुझिसक्यौँ अब तपाईँले बुझ्नु अब बताउँछ तपाईँले भने यो इस्ट युरोपमा पोल्यान्ड भन्ने देश तपाईँलाई थाहा छ पहिला अहिले त जेक र स्लोभाकमा पहिला जेकोस्लोभाकिया पोल्यान्डमा अहिले जुन जनतालाई यहाँ उकुसमुस भइरहेछ नि पोल्यान्डमा लेख वलेन्सा भन्ने थियो सिप बिल्डिङको इन्जिनियर थियो उसले त्यो कम्युनिजम विरुद्ध आवाज उठाएर अनि त्यहाँबाट मुक्त भयो त्यसपछि भाक्लाभ हावेल भन्ने त्यो जेकोस्लोभाकिया त्यति बेला उसले पनि त्यो टोटलिटेरियन स्टेटको विरुद्ध आवाज उठायो अहिले यो हाम्रो जुन लामिछाने राष्ट्रसभाको टिम छ नि उसले यो 10 वर्षमा देश ध्वस्त पारेको विरुद्धको आवाज हो त्यो सुन्नुहोस् त्यसपछि तपाईँको युएसएसआरमा गोर्बाचेभ आयो गोर्बाचेभले के गर्यो त यो कम्युनिजमले काम गर्दैन भने उसले उसको अभियानले गर्दाखेरि स्वतन्त्र भयो नि त्यसपछि आयो तपाईँको पुटिनले के भने त्यो ध्वस्त टुक्रिसकेको देशलाई अहिले कति माथि पुर्याएर छ हुन त पुटिन डिक्टेटर हो हेर्नुहोस् बेनिभोलेन्ट डिक्टेटर हो तर माथि पुर्यायो नि त्यो एल्सिनको पालामा कस्तो करप्सन थियो त्यो अहिले यहाँ आइरहेको छ त्यो त्यसलाई निर्मूल गर्नको रासपा लामिछाने त केही पनि होइन एक्लै उहाँ त केही पनि होइन मैले उहाँको टिमको हेरिरहेको छु उहाँको टिमको अर्थशास्त्री कस्ता छन् त्यहाँ ब्याङ्कर कस्ता छन् कस्ता मान्छेहरू त्यहाँ हाम्रो एकजना नामै लिउँ तपाईँको महिला अहिले एक्टिभिस्ट सांसद हुनुहुन्छ कस्ता छन् सुमना श्रेष्ठ भयो तपाईँको अनि सविता गौतम भयो यस्ता टिम छन् क्या त्यहाँ त्यो टिमले गर्दाखेरि मलाई त्यो म के ठान्छु लामिछानेलाई त्यो लेख वलेन्सा पोल्यान्डको ठान्छु भाक्लाभ हावेल भन्ने जेकोस्लोभाकियाको ठान्छु अब यो देशमा एउटा के चाहिएको छ भने तपाईँको गोर्बाचेभ चाहिएको छ हजुर अहिलेको एल्स्टनले काम गर्दैन ब्रेजनेभले अहिले एल्स्टन र ब्रेजनेभ छ नि त्यसले गर्दा यो एउटा अल्टरनेटिभ इफेक्टिभ शक्तिको उत्पन्न भएको त्यो लामिछाने इन्डिभिजुअलको सपोर्ट मेरो होइन त्यो रासपाको म्यानिफेस्टो र त्यहाँ भएका टिमको लागि म त्यहाँ त्यसलाई मैले मेरो आफ्नो त इन्डिभिजुअल म बोनाफाइड सिटिजन म त्यसलाई सपोर्ट गर्छु त्यो कारणले तर तपाईँले त रवि लामिछानेमा भएको राजनीतिक प्रतिशोध विरुद्ध नै हस्ताक्षर गर्न जानुभयो यो रवि लामिछानेको लागि सपोर्ट थियो व्यक्तिगत रूपमा अथवा सिङ्गो पार्टीको लागि थियो तपाईँले यो त बताउनु है रासपा रवि लामिछाने बिच त फरक छ होला नि रासपा भन्ने एउटा पार्टी हो रवि लामिछाने भनेको एउटा व्यक्ति हुन् ती पार्टीका सभापति हुन् तर पार्टी स्थापनामा उनको ठुलो योगदान छ उनको पछाडि लागेर मान्छेहरूले उनलाई साथ दिए मत पाए तर रासपा भन्ने पार्टी र रवि लामिछाने भन्ने व्यक्तिलाई जोडेर त्यसरी कुरा गर्न मिल्छ ल अब तपाईँलाई झन् क्लियर गर्ने मौका दिनुभयो रविले लामिछानेजी इन्डिभिजुअल र उसको लागेको केसको मेरो कन्सर्नको कुरो होइन ऊ एउटा नेपाली नागरिकप्रति भएको ह्युमन राइट भायोलेसन छ नि अस्ति तपाईँलाई थाहा होला त्यही दिन तपाईँको म त आर्टिकल लेखेको थिएँ मैले तपाईँले पढ्नु भएन छ नयाँ पत्रमा आर्टिकल लेखेको थिएँ मानव अधिकार के गरेर बस्दैछ भनेको थिएँ मैले लामो मतलब उसले इन्टरभ्यू लिएको थियो नयाँ पत्रिकाले मैले राष्ट्रमा के गरेर बसेको छु भनेर भनेको थिएँ मैले जुन कुरो हेर्नुहोस् मानव उसलाई के गर्यो भने तपाईँको नि हाम्रो इन्टरनेसनल ल भने मतलब के भने हाम्रो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि त्यसले के भन्छ भने त्यो थुन्ने सामान्य नियम होइन अधिकतम धरोटी माग्ने हो त्यसपछि के भने नियमित उपस्थित हुन्छ कि हुँदैन भनेर मात्र थुन्ने त्यहाँ भनेको छ अब कोर्टले यो हाम्रो नेपालमा कोर्टको तजविज हो कोर्टको डिस्कसन हामीले दखल दिनु हुँदैन कोर्टको न्यायाधीशले त्यो फैसला मिसिल हेर्दाखेरि अनि यो मान्छे त अहिले म छोड्न सक्दिनँ यसमा प्राइमा फेसी के रहेछ भनेर थुनेको त्यसमा हामी डिबेट गर्न मिल्दैन कोर्टले जे गर्छ त्यही गर्छ तर कोर्टले आदेश दिइसकेपछि उसको ह्युमन राइट कति भायोलेसन भयो हेर्नुहोस् त त्यहाँ उसलाई के गरियो भने नि उसलाई स्ट्रेटले उसलाई मार्ने कोसिस गरेन तपाईँले मिडियामा पढ्नु भयो होला मानव अधिकार आयोगको मान्छेले के भनेको थियो यहाँ त विषालु सर्प पनि आउँदो रहेछ त्यहाँ भनेको थियो नि त्यो टाल्नको लागि तपाईँको कपडा राखेर बसेको थियो नि त्यो अब अर्को के भन्थ्यो
उनलाई त्यो युएसएसआरको कन्सन्ट्रेसन क्याम्प भन्थ्यो क्या, जसले सरकार विरुद्ध लाग्छ उसलाई चाहिँ त्यो आइसोलेटेड जस्तो हाम्रो गोल गर्थ्यो नि राणाकोबाट, त्यस्तोमा त्यहाँ थुनियो। जबकि तपाईँ याद गर्नुहोस् भने उसले मैले भने 20 दिन चाहिँ नि बाहिर बसिरहेको थियो, बाहिर बसेको मान्छेले तपाईँको हस्तक्षेप केही पनि गरेन। अब त्यस्तो मान्छेले भायोलेन्ट भएर त्यो जेल तोडेर त भाग्दैन, भाग्ने भए त 20 दिन भागिसक्थ्यो। त्यो ग्राउन्डमा उसको ह्युमन कसरी भायोलेसन गर्यो भने तपाईँ हेर्नुहोस्, उसको विरुद्ध 5-7वटा जिल्लामा 8-10वटा केस छ। हाम्रो संविधानले पनि र इन्टरनेसनल लले पनि के भन्छ भने क्या, त्यो मुद्दा लागेको मान्छेलाई वकिलसँग पर्याप्त मात्राको केस तयारीको लागि सल्लाह गर्ने मौका दिनुपर्छ भनेको छ। त्यो मान्छे भाग्छ भने एउटा कोठामा बत्ती नआउने मान्छे थुनेपछि त्यसले आफ्नो विरुद्ध कसरी मुद्दा केस लड्न सक्छ, त्यसले कसरी त्यो वकिलसँग सल्लाह गर्न सक्छ? उसले निरन्तर चाहेको बेलामा वकिललाई सल्लाह गर्न पाउनुपर्छ। त्यहाँ त त्यो सहुलियत त छैन त्यहाँ। त्यो उसको यो किनभने त यसलाई तपाईँ कहाँ दाजुस् भने तिन कुनै घटनामा त्यो हाम्रो 2-3जना राप्रपाको मान्छेहरू जसरी त्यो धवल शमशेर राणा रविन्द्र मिश्रलाई हेर्नुहोस्, त्यो तपाईँहरू जस्तै मिडियामा चाहिँ गोली हानेर मारियो, उसको त्यो युट्युबमा आएको थियो, मलाई मारिएको नि हो, युट्युबमा आएको थियो। के भनेर थाहा छ तपाईँको? म अब रेकर्ड बन्द गर्छु, यहाँ पुलिसहरू छन्, बन्दुक भनेर रहेछ, म बन्द गरेर निस्किन्छु भनेर भनेको थियो। अनि त्यहाँ उसले भनेछ नि पुलिसहरू रहेछन् भनेको छ त्यहाँ। त्यो कति लाइभ मान्छेहरू त्यहाँ थियो, जसले के भने तपाईँको गोली के अरे पहिला पुलिसले गोली हान्यो, टियर रहेछ, अनि चम्क्यो, अनि गोली हान्यो भनेको थियो नि त्यो। त्यसको छानबिन चाहिँदैन थियो। हो, त्यही घटना चाहिँ नि मलाई डर लाग्छ, रवि लामिछानेमा त्यो होला पनि डर लाग्छ। त्यो त्यसरी कन्सेप्ट रवि लामिछानेको पूर्व न्यायाधीश हो, जस्तो उनी भैरवा कारागारमा छन्। अस्ति एउटा दृश्यले आम मानिसहरूलाई पनि एक किसिमको समाजमा तरङ्गित बनाइदियो। एआईबाट खिचिएको फोटो भन्ने कुरा आयो, लगभग त्यहाँको दृश्य पनि उस्तै उस्तै रहेछ, वास्तविक दृश्य पनि। अब अरू कैदी सरह रवि लामिछाने एउटा पार्टीको सभापति भएकै कारणले अथवा पूर्व गृहमन्त्री भएकै हिसाबले उनले विशेष सुविधा पाउने हुन् अथवा अन्य कैदी सरह नै उनलाई राख्नुपर्छ, यो चाहिँ के हो? हेर्नुहोस्, उसले विशेष सुविधा पाउने 2टा ग्राउन्ड हो। उसको 2टा हेर्नुहोस् न, एउटा उसको हैसियत चाहिँ आस्थाको बन्दीको, तर उसलाई त आस्थाको बन्दीको केस लागेको त होइन। उसलाई केस लागेको त ठगी र राज्य विरुद्धको अपराध हो, त्यो त क्रिमिनल केस हो। त्यो क्रिमिनल केस लागेको मान्छेले आस्थाको बन्दी सहुलियत पाउँदैन उसले। त्यसो तपाईँ हामीले जिद्दी गर्नु हुँदैन, त्यसमा सरकारलाई दोष दिनु मिल्दैन। यदि उसले भनौँ न यो देशको सिस्टम चेन्ज गर्नको लागि केही गरेको भए त्यो बेलामा आस्थाको बन्दी भन्न सकिन्थ्यो। पहिला हामी त्यसबाट क्लियर हुनुहोस्। अर्को कुरो के भन्दा तपाईँको भने उसले जुन त्यो एआईबाट आएको भनेर एउटा मिडियाले भन्यो हो, त्यसको काउन्टर भोलिपल्टै नयाँ पत्रिकाले तिमी च्यालेन्ज गरेर हामी फेस गर्छौँ भने त जसले छाप्यो त्यही दिएकै छ नि। अब तपाईँ अर्कोपट्टि हेर्नुहोस्, त्यो जुन नयाँ पत्रिकाले दिएको अघिल्लो दिनको भोलिपल्ट हाम्रो मानवाधिकारको प्रतिनिधि गयो, त्यहाँ गएर जुन त्यो पछि एआई भन्यो, कुन चाहिँले एआई भन्यो, फोटो दिएको थियो नयाँ पत्रिकाले, त्यही उसले मानवाधिकार त्यही भनेको छ नि। मानवाधिकार आयोगकी सदस्य लिली थापाले त्यही भनेको छ, न बत्ती छ, न के छ, एउटा झ्याल छ, गर्मी छ, बाथरुम फोहोर छ, लुगा धुन पाउँदैन, कोही भेट्न पाउँदैन, बाहिर भन्ने छैन। अब त्यो त एआईको त झुटा पनि थियो त। त्यस कारण अब त्यो तपाईँको के भने त्यो इनह्युमन एन्ड डिग्रेडेसन ट्रिटमेन्ट हो क्या ह्युमन राइटको, त्यसको लागि तपाईँ हामीले लड्नुपर्छ। मलाई त के डर लाग्छ भन्नुहोस्, त्यहाँ यो देशमा तपाईँको लाइफ सिक्योर छैन। हाम्रो देश यति यो देश अहिले के भने तपाईँ हेर्नुहोस्, देश प्रजातान्त्रिकमा यहाँ चाहिँ तपाईँको नर्थ कोरियन स्टाइल यो देश चलिरहेको छ। केही गरी तपाईँको उसलाई केही भइदियो भने के गर्ने? पोलिटिकल भ्याकम हुन्छ त्यहाँ। मैले भने तपाईँलाई पोल्यान्डको लेख भ्यालेन्सा र चेकोस्लोभाकियाको भाक्लाभ हाभेलको काम गर्नको आएको त्यो पार्टी आएको, त्यो मान्छेलाई अहिले सिधै पोटेन्सियल कम्पिटिटरको नाताले नै सिधै पनि खान्छ हुँदैन। त्यस कारण हामीले के भने इन्डिभिजुअल उसको होइन, उसको क्रिमिनल केसको सपोर्ट होइन, तर व्यक्तिको जुन अहिले जुन नेसेसिटी देखियो नि 2टा पार्टीको कारणले गर्दा, त्यसको लागि हामीले सपोर्ट गर्नुपर्छ। हजुर, अब अड्डा सारको कुरा पनि चर्चामै छ। खैर गृहमन्त्रीज्यूले चाहिँ रवि लामिछानेलाई विशेष सुविधा दिएको कारणले हामीले त्यसरी राखेका हौँ भनेर भन्दै हुनुहुन्छ। अब उहाँलाई जुन हिसाबले राखिएको छ नि भैरवा कारागारमा, तपाईँ भेट्न जानु भएको छैन सम्भवतः, धेरै जानु भएको छ यहाँ भए त म जान्थेँ हेर्नुहोस्, तर उहाँलाई चाहिँ जुन हिसाबले राखिएको छ त्यसमा मानवाधिकार हनन भएकै छ त? एउटा चाहिँ कैदीलाई राख्ने त्योभन्दा विशेष सुविधा दिएर हो अथवा उहाँलाई के भएको खास भैरवा कारागारमा जुन अवस्थामा हुनुहुन्छ उहाँ? UN कन्भेन्सन अन्तर्गत इन्टरनेसनल लमा यो ट्रिटमेन्ट अफ प्रिजनर्स एन्ड अफेन्डर्स भनेर भनेको छ। त्यसले के गर्छ भने त अब उहाँको जेलको त यहाँ फेसिलिटी दिन त सकिँदैन, त्यो त सकिँदैन। उसको अन्य कैदीहरूको पनि त्यस्तै अवस्था छ भैरवा कारागारमा भन्ने कुरा आयो। हो, त्यसमा मेरो आपत्ति होइन। त्यहाँ अहिले जुन ओभर क्राउडेड छ नि, त्यसमा चाहिँ नि मेरो आपत्ति होइन। देशको इकोनोमीले धान्न सक्दैन भने त्यसले कसरी मैले स्पेसल ट्रिट, त्यो होइन मेरो भनाइ। तर जस्तो अरू कैदीहरूले फेसिलिटी पाइरहेका छन् नि, त्यो फेसिलिटीबाट वञ्चित गर्न पाइँदैन भन्ने मात्र मेरो तर्क हो। अब अर्को के भने
अब अरूको त पोलिटिकल कम्पिटिटर होइन यी चाहिँ के पनि यिनको भन्यो भने पार्टली यिनी आस्थाको बन्दीको हैसियत राख्ने व्यक्ति पनि हुन् तर जुन केस लाग्यो त्यसले गर्दा यिनले आस्थाको दाबी गर्न पाउँदैन रवि लामिछाने पाउँदैन थियो तर उनले हेर्नुहोस् त्यहाँ अनि के भन्छ तपाईँको नि हाम्रो कैदीहरूको सम्बन्धी इन्टरनेसनल ल छ त्यसले के भन्छ नि ओपन ठाउँमा राख्नुपर्छ एक्सर्साइज गर्न दिनुपर्छ कन्फाइनमेन्ट गर्न पाइँदैन सोलिटरी कन्फाइनमेन्ट गर्न पाइँदैन उसले न्युज पेपरको मिडियाको एक्सेस हुनुपर्छ वकिललाई भेट्न पाउनुपर्छ फ्यामिलीलाई भेट्न पाउनुपर्छ उसले सबै अरू कैदीले पाए सरको इन्टरमेन्ट गर्न पाउनुपर्छ भनेको छ अब यहाँ के गर्यो तपाईँको त्यहाँ भएका 600 जनामध्ये एउटा अरूलाई चाहिँ नि घुलमिल गर्न दियो यो त राष्ट्रिय मानवताको रिपोर्टमै छ नि त गर्न दियो उसलाई के गर्यो भने तपाईँको नि डोडाएर लिएर गएर अनि त्यहाँबाट चाहिँ एकछिन घाम देखाउने यो त 100% यो त योभन्दा बढी स्टेटलाई मैले त अझ रवि लामी उहाँको मिसेजले भन्नुभयो उहाँले आइसिजे भन्नुभयो इन्टरनेसनल कोर्ट अफ जस्टिस होइन कि ह्युमन राइटमा उहाँ र उहाँको लयर गएर हाम्रो एमनेस्टी इन्टरनेसनल ह्युमन राइट वाच एसियन ह्युमन वाच भेटेर जेनेभा भेटेर नि यो सबै कुरो उहाँले त त्यहाँ राख्नुपर्छ त्यो यो देश हामीले यो नेताहरू हामी कन्ट्रोल गर्न सक्छौँ यो त अति छाडा छ यसले तपाईँ राइटको त वास्तै गर्दैन नि पदमा बस्न पाए पुगिरहेको छ त्यस कारण कोर्ट अफ जस्टिस होइन कि त्यहाँ गएर उहाँले कम्प्लेन गर्नुपर्छ त्यहाँ गर्न जान सकिन्छ त्यो कोर्टमा जान सकिँदैन भनेपछि रवि लामिछानेको मानव अधिकार चाहिँ हनन भएको नै छ 10 होइन कि 100% मानव अधिकार फेरि अर्को नेपाली संविधानमा पनि इनइक्वल ट्रिटमेन्ट भएको छ समान अधिकार वञ्चित गरिएको छ समानताको अधिकार वञ्चित गर्नु सिमिलरली हेर्नुहोस् त्यहाँ भएका 600 चान्चुन कैदी छन् नि तिनीहरू हाम्रो यसलाई सिमिलरली सिचुएटेड भन्छ इङ्ग्लिसमा समान अवस्थाका मान्छेहरू त्यसमा भेदभाव गर्न पाइँदैन एउटालाई थुने अर्कोलाई त्यस्तो एउटालाई खोरमा हाल्ने आइसोलेटेड केमा भेट्ने त्यो गर्न पाइँदैन हजुर यो त एकदम मानव अधिकार उल्लङ्घन हो नेपालको संविधानको पनि धारा 20 र धारा 18 मा छ त्यो पनि उल्लङ्घन भइरहेको छ हजुर तपाईँ भेट्न कहिले जानुहुन्छ पूर्व न्यायाधीशज्यू रवि लामिछानेलाई भेट्न जाने तपाईँको केही तयारी छ कि छैन म उता जान म यहाँ काठमाडौँ भइदिएँ जान्थेँ काठमाडौँमा जाऊँ उहाँको अड्डा सारको विषय पनि अहिले रोकिएको छ गृहमन्त्रीज्यूले अब चाहिँ सबै प्रक्रिया मिलाएर उहाँलाई सार्छौँ गम्भीरतापूर्वक लिएको छु भन्दै हुनुहुन्छ बल्ल अब त्यो यो त तपाईँको पब्लिक कन्जम्सनको लागि भने न त अदालतले आदेश गरिदिइसकेको थियो नि उसको इच्छा छ भने त लगे हुन्छ भनेको थियो नि उसको माग अनुसार अर्को हेर्नुहोस् उसले मलाई के लाग्छ त्यतिको मुद्दाको कसरी डिफेन्ड गर्छ उसले वकिल नराखेको सर पनि तपाईँलाई थाहा होला हेर्नुहोस् वकिल कत्रो महत्त्व हुन्छ मुम्बई हमलामा तपाईँको त्यो कसाब भन्ने एउटा जुन पाकिस्तानी मारियो नि उसको वकिल कोही बन्न चाहेन स्ट्रेटले एकजना वकिल राख्थ्यो तपाईँलाई थाहा होला सद्दाम हुसेन अमेरिकाले मार्यो त्यहाँ कोही वकिल पाएन तपाईँलाई थाहा होला निक्सन राष्ट्रपति थिए उनको इलियट रिचार्डसन भन्ने एटर्नी जनरल थिए उसले के भने त्यो सद्दाम हुसेनलाई त्यसरी कहाँ मार्न पाइन्छ एक्लै उसको डिफेन्ड म गर्छु भनेर अमेरिकाबाट उसमा तपाईँको इराकमा गएर डिफेन्ड गर्यो नि उसले त्यस्तो कति टाइम लियो क्या उसले गर्न त्यस्तोमा यस्तो पाउनुपर्ने नि मैले भने त रविना हेर्नुहोस् रविनाको केसको बारेमा मैले बोलेँ होइन उहाँको इन्डिभिजुअलको बारेमा मैले बोलेको होइन उहाँको यो मुद्दा लागिसकेपछिको डिफेन्ड गर्न पाउने पार्ट र जुन पोलिटिकल इङ्ग्लिसमा एक्सटर्मिनेसन भन्छ क्या त्यो दबाउने किसिमको जुन राज्यबाट कारवाही भयो नि त्यो विरुद्ध मैले बोलेको हजुर म तपाईँको उहाँ के अड्डा सारको विषय पनि गम्भीर विषय हो यो जुन हिसाबले उहाँले म काठमाडौँ आउन पाऊँ काठमाडौँ कारागारमा बस्न पाऊँ भनेर निवेदन दिएपछि उहाँलाई यो रोकियो गृहमन्त्रीको निर्देशनमा भन्ने जुन कुरा आएको छ त्यो चाहिँ कतिको गम्भीर विषय हो यो त अति गम्भीर छ अब तपाईँले यो बेलामा तपाईँलाई जानकारी रहेछ मेरो त तपाईँ यस्तै मिडियाले सोधेको थियो मलाई लेखाइ पनि थियो के अरे मैले बोलिदिएको थिएँ किनभने रविले 8वटा 7वटा जिल्लामा ऊ छ अब त्यो एकचोटिमा 90 दिन थुन्न पाइन्छ अब 10 जिल्लामा हो त 900 दिन थुन्न पाइयो 900 40 दिन भइसकेको छ हो अहिले त्यति बेला भने मैले त्यति बेला भने अनुसन्धानमा चाहिँ त्यो मुद्दा मलाई लाग्छ 90 दिन अथवा 30 दिन भनौँ न 30 दिन भयो भने तपाईँको 10वटा मुद्दामा 300 दिन थुन्नु पायो एउटा जिल्लाले एउटै अपराधमा त्यो 300 भएन गर्नु पर्थ्यो के भने नि एउटा जिल्लामा थुनामा छ नि अर्को जिल्लाको प्रहरी त्यहाँ गएर ती अनुसन्धान गर्नु पर्थ्यो त्यो गरेर त्यसले थुना कम हुन्थ्यो नि त्यो मैले त बोलेको र लेखेको भनेकै कुरा त्यस कारण यहाँ हेर्नुहोस् 8वटा 9वटा जिल्लामा मुद्दा छ त्यो यो के गर्नु पर्थ्यो अब म कुनै दिन लेखौँला सर्वोच्च अदालतले त्यो मुद्दा सारेर नि एउटै अदालतबाट कन्सन्ट्रेटेड हियरिङ गरिदिनुपर्छ यस्तो केसमा उसले डिफेन्डै गर्न सक्दैन एउटा एक व्यक्तिले 10वटा जिल्लामा गएर आज यहाँ तारिक भोलिमा कहिले उसले केस तयारी गर्ने यसरी ह्युमन राइट भायोलेसन भइरहेको यो डेलिबरेटली भइरहेको भायोलेसन हो अब पूर्व न्यायाधीशज्यू जस्तो रवि लामिछानेको यो मुद्दा जुन हिसाबले अगाडि बढेको छ अब यो पार्टी र यसको भविष्यका कुराहरू पनि आएका छन् तपाईँले भन्दै हुनुहुन्छ कि यो पार्टी जुन हिसाबले 10 वर्षमा यी पुराना दलहरूले जुन हिसाबले काम गरे त्यसको वितृष्णाको मत यो पार्टीले पायो भनेर अब रवि लामिछाने अहिले पनि कारागारमै रहने लामो समय उहाँलाई राख्ने जस्तो देखियो अब पार्टीको भविष्य चाहिँ के हुन्छ यो राष्ट्रिय स्वतन्त्र पार्टी अब यो पार्टीलाई जनताले हेर्ने दृष्टिकोण 84 को चुनाव पनि आउँदैछ तपाईँले के देख्नु भएको छ यो पार्टीको भविष्य तपाईँ क्वेसन नि म पोलिटिकल एनालिस्ट नभए पनि यति कुरो म तपाईँलाई भन्न सक्छु त्योभन्दा अलिकति अगाडि जान्छु
पहिला कुरो यदि तपाईँको मैले अघि भने एकचोटि दोहोऱ्याउँछु नेल्सन मेन्डेला अथवा अटल बिहारी वाजपेयी अथवा पीवी नरसिंह राव अथवा मनमोहन सिंह जस्तोले यो 10 वर्ष त्यस्तो नेता हामी कहाँ भइदिए भए सायद राजसभाको जन्म हुँदैन थियो होला। अब त्यो त हामी पाउन सक्दैनौँ होइन। अब यी नेपालको नि तपाईँको कृष्णप्रसाद भट्टराई बीपी कोइराला जस्ता मान्छेहरू थिए नि, उनीहरू भइदिए पनि यो अवस्था आउँदैन थियो। अब तपाईँले भनेको त्यो पोलिटिकल कुरो मलाई अलिक अप्ठ्यारो हुन्छ, तर म तपाईँलाई जवाब दिन्छु के भने तपाईँको नि यहाँ म के देख्छु भने तपाईँको त्यो आश पनि गर्दिनँ, आश पनि गर्छु। अरू दुईवटा पार्टीबाट यो पार्टी फुटाउनलाई भरमजदुर प्रयत्न होला। जस्तो तपाईँको माओवादीको मान्छेहरू अहिले यो पार्टीमा एमालेमा गएका मान्छेहरूलाई कत्रो उचित सम्मान दिएर राखेका छ नि, तपाईँको उचित सम्मान दिएका छ नि, त्यो पार्टी फुटाउनु रहे। त्यो यताबाट त्यो खेल हुनसक्छ। अब उताबाट त म के लाग्छ भन्दा उतापट्टिका जुन अहिले त्यो पढेका शिक्षित यङ मान्छेहरू छन् नि, तिनीहरू त्यो लोभमा फस्दैनन् होला जस्तो लाग्छ मलाई। हजुर, फस्दैन जस्तो लाग्छ। तिनीहरू शिक्षित छन्, कस्ता तगडा मान्छे छन् तिनीहरू। यस्तो फेरि जुन पार्टी आफै पार्टी होइन जस्तो भइरहेको छ एउटा अहिले त के भन्छ तपाईँको यो त भेन्टिलेटरमा गएको सरकार हो। अब यो सरकार हुन्छ त यस्तो बदमासी त कति हुन्छ मलाई के लाग्छ यिनीहरूबाट बहुत प्रयत्न हुन्छ त्यो थर्काउन, फकाउन, लोभ्याउन, धम्काउन, आश देखाउन धेरै प्रयत्न हुनसक्छ, तर उनीहरू त्यो गर्लान् जस्तो मलाई लाग्दैन। हजुर, तर राजनीतिक प्रतिशोध चाहिँ 100% नै हो त पूर्व न्यायाधीशज्यू। यो रवि लामिछानेमाथि जुन किसिमको गतिविधि भएको छ उहाँमाथि राजनीतिक प्रतिशोध नै भएको हो कि अथवा उहाँको कर्मको पनि के दोष छ यसमा? हेर्नुहोस्, पहिला कर्मको दोष थुनामा बस्न पर्दैन होला भन्छु म धार्मिक मान्छे भएर। आजको मिडिया पढ्नुहोस् न, कङ्ग्रेसको एकजना त्यो मन्त्री हुनुहुन्थ्यो नि के गुरुङ, धनराज गुरुङ, बस उहाँको फोटो पनि छ, उहाँको मिसेसको फोटो पनि छ। मिसेस अमेरिका हुनुहुँदो, आफ्ना मान्छेहरूलाई सत्तापक्षका मान्छेहरूलाई सहकारी प्रकरणमा जोगाउने काम भयो, रवि लामिछानेलाई चाहिँ यो थुनामा पठाउने काम भयो भनेर त राष्ट्रसभाका नेता कार्यकर्ताले भन्दै हेर्नुहुन्छ, आम मानिसहरूले भनेका छन् त्यस्तो भएको छ, सरकारले त्यस्तो गरेको छ। म तपाईँलाई भन्दैछु आजै मिडियाले वाइहात न्युज त छाप्दैन किन उसले सोर्स नभएको त छाप्दैन। त्यसमा के लेखेको छ तपाईँको धनराजको मिसेस अमेरिका हुनुहुँदो रहेछ, अनि अघिल्लो 1 वर्ष अगाडि डिभोर्स गरेर अनि पछि फेरि चुनावमा कहाँ पनि पत्नी उहाँको नामै लेखेको रहेछ। फेरि यसमा के गर्यो तपाईँको आज पुलिस उजुर परिरहेकै छ, थुप्रो छ उजुर, पक्रिने बिहान 10 बजी पक्रिने अनि त्यहाँबाट अदालत बुझाउने अनि म्याद तामेल गरेर भन्ने म्याद जाने त्यहाँ बयान दियो अनि लाख कति धरोपिङ सुट। सिमिलरली सिचुएटेड केसमा उसलाई त्यो र यता उसलाई यो भएपछि तपाईँ यो एउटा लेमन 16 वर्ष पुगेको बच्चालाई यो सबै कुरा राखेर सोध्नु त, हेर बाबु यहाँ यस्तो भयो, उता मन्त्री हुनुहुन्थ्यो अनि उहाँ यस्तो भयो सम्बन्धित गर्नुभयो अनि उसलाई मुद्दा त्यही लागेको थियो, लामिछानेले त्यही किसिमको मुद्दा हो, ऊ चाहिँ नि यसरी आयो यो के पनि ठिक होला भनेर उसलाई सोधौँ न। इन्भेस्टमेन्ट हुन्छ नि त 14 वर्ष बच्चा त, उसले नै जजको काम गरिदिन्छ। यो त भएन नि के गरे होला, नेपाल यस्तै भन्छ। अब योभन्दा अरू के चाहियो तपाईँ? भनेपछि सत्तापक्षले सहकारी प्रकरणमा मुछेका ऋषिकेश पोखरेल जो लेखा समितिका सभापति हुनुहुन्छ, उहाँको श्रीमतीको जुन हिसाबले नाम मुछियो सहकारी प्रकरणमा, उहाँलाई एकै दिनमा बयान लियो, एकै दिनमा 10 लाख धरोटीमा उहाँ रिहा हुनुभयो। धनराज गुरुङलाई अहिलेसम्म पनि अनुसन्धानमा ल्याइएको छैन। उहाँहरू श्रीमान श्रीमती अमेरिकामा हनिमुन पछिका मान्छेलाई सरकारले बचाइराखेको छ हो सहकारी प्रकरणमा, देखिरहेकै छ नि मिडियाबाट। योभन्दा अरू तपाईँको नि अब यसमा तपाईँको भने हामी फिङ्गरप्रिन्ट यस्तो प्रिन्ट त भेट्दैनौँ, तर हेर्नुहोस् यो देशमा कानुनी शासन भइदिएको भए, यो देशमा अघि मैले भनेको तपाईँको नि युएसएसआरको रेभोल्युसनपछि त्यो पोल्यान्डको लेक भ्यालेन्सा वाक्लाव हावेल जस्तो यहाँ भइदिएको भए, अघि भने साउथ अफ्रिका इन्डियाको यहाँ भइदिएको भए यो संविधानले राम्रो काम गर्थ्यो। अति राम्रो संविधानलाई बडो नराम्रोसँग बिगारेको छ। यो देखि तपाईँको डे लाइट रबरी भन्छ नि, दिउँसै डकैती गर्ने भनेको नि, यो अहिले डिस्क्रिमिनेसनको त भेदभाव त ह्युमन रविको प्रमाणै हो नि त। हजुर, एक थरी व्यक्तिलाई यसरी प्रिभिलेज पायो, अर्को थरी व्यक्ति अहिले तपाईँको जेलको जीवन यो जीवन बन्ने जीवन त हेर्नुहोस्, जीवन त के भन्दा तपाईँको 67 नम्बर छ हाम्रो मुलुकमा, त्यो अन्तर्गत थुनाको त्यो गैर कानुनी थुना होइन, त्यो लिगल थुना हो, त्यो त्यसमा क्वेसन छैन। तर यो जुन राज्यको स्टेटको ट्रिटमेन्ट छ नि, यो ट्रिटमेन्ट यो देशमा हुनसक्छ जुन देशमा यसमा एडभान्स कन्स्टिट्युसन छ। अमेरिकाको जस्तो एडभान्स विकसित संविधान छ, यसले दिन सक्ने कुरो मौलिक हक पर्याप्त दिएको छ। यसले 24 भन्दा बढी मानवाधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको छ। जुडिसियरी इन्डिपेन्डेन्ट छ। यो देशमा यस्तो हुनसक्छ तपाईँको देखि हेर्नुहोस्, 14 वर्षको बच्चालाई मैले भनेको थिएँ 14 वर्षको बच्चालाई राखेर सोध्नुहोस् त, त्यसले सबै कुरो भन्थ्यो। त्यो बच्चाले त झुट बोल्दैन नि, त्यसको त कोही पेट लाग्दैन नि। जब अलिक छिप्पिन्छ अनि पो उसको पोलिटिकल विचार आउँछ नि। हजुर, यस्तो पनि हुन्छ देशमा। पूर्व न्यायाधीशज्यू जस्तो मलाई एउटा कुरा प्रश्न भनिदिनुहोस् न, नेपालका प्रमुख अङ्गहरू भनेको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका। अहिले न्यायपालिकामाथि पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्। तपाईँले हामीले देख्दाखेरिमा पनि न्यायपालिकामाथि राजनीतिक हस्तक्षेप भयो भन्ने कुराहरू अहिले बहसको विषय पनि भइराखेको छ।
अब रवि लामिछानेको मुद्दामा होस् चाहे राजनीतिक मुद्दाहरूमा चाहिँ न्यायपालिकामाथि सत्ताले बचायो भनेर भनिन्छ भने त न्यायपालिकालाई हामीले सम्मान गर्नुपर्छ, उसको फैसलालाई कानुन गर्नुपर्छ, अदालतको अवहेलना गर्न पाइँदैन। तपाईँ न्यायालयमा लामो समय काम गर्नुभएको व्यक्ति, आज न्यायमूर्तिहरू पनि राजनैतिक हस्तक्षेपबाट राजनीतिक प्रभावमा दबावमा छन् कि छैनन्? के छ अवस्था? मुद्दाहरूले के देखाउँछ? अहिलेसम्मको परिस्थितिले के भन्छ? अब तपाईँ रवि लामिछानेको हकमा होस्, तपाईँ अन्य कुनै पनि हकमा होस्, म तपाईँलाई बहालवाला न्यायाधीशकै मुखबाट भनिदिन्छु, म त्यो कोट गरिदिन्छु। हजुर, एकजना महिला न्यायाधीश हुनुहुन्छ, अब केही महिनापछि प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले नयाँ पत्रिका मिडियामा के भन्नुभयो भने संसद विघटन 2 चोटि भयो, त्यो विघटनमा उहाँलाई चाहिँ नि फोन गएछ प्रधानमन्त्रीको, ज्यान खतरामा होला है, हामीलाई हरायो भनेर भन्नुभएछ। उहाँले नाम लिनु भएन, खालि नेता मात्र भन्नुभयो। अनि उहाँले के भन्नुभएछ, मेरो ज्यान खतरामा जाओस् तर मेरो इमान्दारिता, मेरो शपथ, म संविधान उल्लङ्घन गर्दिनँ, मलाई ज्यानको माया छैन, म जे देखेको छु त्यही गर्छु भने उहाँले भन्नुभएछ। कति साहसिलो न्यायाधीश! त्योभन्दा तपाईँलाई हरेकमा त प्रमाण चाहिँदैन नि, एउटा नमुना भए पुग्छ नि। तपाईँ हामीलाई रोग लाग्यो भने त्यो रगत त सबै त झिक्नु पर्दैन, पटपट झिक्नु पर्दैन, एकैचोटि झिकेको रगत त्यो सबै झाँचिन्छ नि। तपाईँले खोजेको कुरो जुन प्रमाण खोज्नु पनि त्यो एउटा प्रमाण जस्तो तपाईँलाई अरू के चाहियो र? पटक हरेक रोगलाई पटकबाट तर झिक्नु पर्दैन नि। एउटा बहालवाला न्यायाधीशले त्यसो किन भन्यो? एउटा भनेकै थियो, मलाई यस्तो धम्की आयो, तिमी हेर हरायो भने ज्यानको खतरा छ भन्दाखेरि जवाफ के? मैले शपथ खाएको छु, संविधान पालना गर्छु, मेरो मार मतलब छैन, म छोड्दिनँ, जे देख्छु त्यही गर्छु, हराउँछु त्यो भन्नु भएन उहाँले। योभन्दा प्रमाण के? त्यो नै हो प्रमाण। यस्ता कति भयो, कति भयो, अरूले चुप लाग्यो होला। अब त्यही देखिन्छ जस्तो पछिल्लो समयमा मानव तस्करीको विषयमा कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई मानव तस्करीको मुद्दा लाग्यो, तर उहाँलाई मुद्दा नचलाउनु पनि 9 आधार भनेर आयो, उहाँ धरोटीमा रिहा हुनुभयो। सरकारले आफ्ना मान्छेलाई न्यायपालिका पनि प्रभावमा पारेर छुटायो कि भन्ने आम मानिसहरूले, भुइँ मान्छेहरूले समेत प्रश्न गर्न थाले। वास्तवमा नेपालको न्यायपालिका अहिले कुन दिशामा छ? अब लामो समय काम गर्नुभयो, तपाईँले के भन्ने हो कि भने के चाहिँ झिक्दिनुहोस्, त्योभन्दा नि कडा वर्डमा तपाईँलाई भनिदिन्छु, तपाईँले सजिलो हुन्छ। हेर्नुहोस्, मैले यो धेरै ठाउँमा लेखेको छु, फैसलै गरेको छु, अहिले मुद्दा चल्ने नचल्ने निर्णय गर्ने अदालत होइन, न्यायपालिकाले यसो दोष कसले गर्छ? अदालतले गर्दैन। यो गर्छ तपाईँको सरकारी वकिलले गर्छ। सरकारी वकिलको हाकिम भने महाधिवक्ता। यो देशमा यो 77 जिल्लामा नि कहीँ फौजदारी मुद्दा चलाउनु नचल्ने निर्णय सरकारी वकिलले गर्छ। त्यो गर्ने सरकारी वकिल होइन, त्यो अधिकार महाधिवक्ताको, उसले दिएको अधिकार अन्तर्गत त्यो सरकारी वकिलले प्रयोग गर्छ। त्यो अनि यो अहिले मैले भनेको थिएँ महाधिवक्तालाई यस्तो अधिकार दिनै हुँदैन भनेको थिएँ मैले। उसले त राजनीतिक व्यक्ति हो, उसले त आफ्नो सिंहदरबारको आदेश पालना गर्छ। नेपालको महाधिवक्ता फेरि इन्डियाको त होइन, इन्डियाको त त्यस्तो मान्दैन। यहाँ त नेपालको फेरि महाधिवक्ता के भन्छ तपाईँको, त्यो त सुप्रिम कोर्टको जज हुनुलाई प्लेटफर्म बनाइएको छ, जज हुनको लागि त्यसरी बन्यो। अनि उसले तपाईँको त्यो सरकारको आदेश अनुसार उसले मुद्दा चल्ने गर्छ। त्यो झिक्नु पर्थ्यो, दोष त्यो हो। यो अदालत पहिला के थियो, पञ्चायतकालमा नि मुद्दा लगिसकेपछि अदालतले, जिल्ला अदालतले हेर्थ्यो, हेरेपछि कसैले छुटाएर कसैले नचलाएको अथवा अनुसन्धान अपुरो रहेछ भने नि कोर्टले त्यो लिँदैन थियो मुद्दा। यो यति पुरा अनुसन्धान गरेर अनुमति लिन्छ फिर्ता गर्थ्यो उसले, अनि पुलिसले थप अनुसन्धान गर्न बाध्य हुन्थ्यो। त्यो हामीले झिक्यौँ अहिले। अहिले त जस्तो लिएर गयो त्यो कोर्टले एक्सेप्ट गर्नै पर्छ। दोष त्यहाँ छ। यसमा जुडिसियरी, जिल्ला अदालत इन्भल्भ हुँदैन, यसमा महाधिवक्ताको काम हो। उसले उसको आदेश पालना गर्छ र ऐनको दोष हो। पहिला त्यो म यस्तो मैले लिनँ, यो कच्चा मुद्दा म लिन्छु, थप छानबिन गरेर ल्याऊ, तिमी गर्दैन मै छानबिन गर्छु भने आफै पनि गर्थ्यो। त्यो सिस्टम अहिले छैन। जस्तो राजनीतिक प्रभावमा न्यायपालिका छ, न्यायाधीशहरू छन्, भएको कुरो तपाईँको उसबाटै देखियो नि। तपाईँको मिडियामा आएको कुरैबाट थियो, त्योभन्दा बढी त अरू के प्रमाण चाहियो भन्नुहोस् न। न्यायाधीश नियुक्तिमा पनि राजनीतिक भागभण्डा हुन्छ भन्ने कुरा सतहमै छ। तपाईँ पनि न्यायाधीश भइसकेको व्यक्ति, राजनीतिक भागभण्डाबाट हो तपाईँ पनि? म त होइन, अब त मेरो कुरो नगर्नुहोस् है। तर न्यायाधीश नियुक्तिमा पनि राजनीतिक भागभण्डा हुन्छ भन्ने त कुरा सतहमा छ। तपाईँले मेरो कुरो गर्नुहोस्, म होइन भन्छु, म भएको कुरो गर्छु, मान्छेले पत्याउँदैन क्या। उसले यो पनि होला भनेर चाहिँ अब तिनीहरू खण्ड गर्दा फेरि तपाईँसँग होइन भने म के प्रमाणित हुँ? त्यस कारण अब बरु राम्रो त म पनि हो भन्ने हुन्छ तपाईँले, बुझ्नु कि? त्यति बेला त्यो किसिमको मान्छेलाई भाष्य तयार भयो त समाजमा। आज न्यायाधीश नियुक्तिहरू राजनीतिक भागभण्डामा हुन्छन्, न्यायालयमा राजनीतिक दलको चाहिँ प्रभाव छ, दबाव छ, हरेक कुरा छ भन्ने कुरा आइराखेको छ। म पहिला मेरो कुरा गर्छु, तपाईँले मेरो कुरा मैले हो भने जनताले पत्याएर हुँदैन। मैले के भनेको छु नि तपाईँको, यो म 61 सालमा भएँ, अनि म 56 सालमा सरकारी रिटायर भएँ। त्यो 5 वर्ष मैले भयभरको दलहरूको सबै घर घरमा झोले बने, चाकडी गर्ने दल उनीहरूको बने, अनि म भएँ भने जनताले चित्त बुझ्छ। अब त्यो होइन भने चित्त बुझ्दैन। अब तपाईँले सोधिदिनु भयो होइन,
त्यो भन्छु म घर घरमा पुगेको थिएँ म सबको अगाडि गएको थिएँ भनिदिन्छु म तपाईँलाई अब तपाईँले भनेको कुरो नि अब तपाईँले त खुला भन्न मिल्छ नि न्यायालयभित्र राजनीतिक प्रभाव छ भन्ने कुरा त्यहाँले भन्न मिल्छ नि अब त तपाईँ अवकाश प्राप्त भइसक्नु भएको छ पूर्व न्यायाधीश हुनुहुन्छ न्यायालयभित्रको समस्या के हो अहिलेको भन्नुहोस् न अहिलेको समस्या के भने तपाईँको अहिले तपाईँको हेर्नुहोस् न कस्तो समस्या भने तपाईँको हाम्रो 2-3वटा समस्या छ तपाईँको यो समस्या के भने तपाईँको अहिले जति न्यायाधीश छन् नि ती न्यायाधीशमध्ये धेरै बोल्ड र अथोरिटेटिभ न्यायाधीश पनि धेरै देखिएको छ नि तपाईँको त्यही संसद विघटन हेर्नुहोस् अरू धेरै मुद्दा ऊ त्यो के अरे ऊ थिएन तपाईँको हाम्रो त्यो मिनबहादुर गुरुङजी हुनुहुन्छ नि एकजना उसले दिएको जुन यो उपहार थियो नि नेकपा एमालेलाई त्यो उपहार दिएकोमा एकजना पहिला सरकार बोलाउनुपर्छ त्यस्तो मुद्दामा सरकार बोलाउने एकजनाले कस्तो तगडा आदेश गर्नुभएको थियो यसले त करप्सन निम्ति हुनसक्छ यो सक्छ लेख्नुभएको थियो नि त्यो एउटा नमुना हो क्या त्यस्तो न्यायाधीशहरू पनि त्यहाँ पाएको अब त्यो पछि त्यो केसलाई ओपन गरिएन यस्ता अरू धेरै केसहरू छन् हामीले एउटै टोकरीमा राखेर हेर्न मिल्दैन कोही न्यायाधीश त्यस्तो किसिम त्यो फेरि न्यायाधीशको तपाईँको त्यो तपाईँको र मेरोमा धेरै फरक छ नि तपाईँको विचार एउटा छ मेरो विचार एउटा छ तपाईँले कुनै चिज त्यस्ता न्यायाधीशहरूलाई गाह्रो पर्छ होला नि त स्वतन्त्र इमान्दार मान्छेहरूलाई त गाह्रो हुन्छ होला म तपाईँलाई त्यही भन्दैछु त्यहाँ किनभने त्यहाँ गइसकेपछि न्यायाधीश चाहिँ म त मेरो क्वालिफिकेसनबाट आएको हुँ तिम्रो निगाहबाट आएको होइन मेरो अनुभव मेरो योग्यता र मेरो शैक्षिक योग्यता नभइदिए म अनुभव नभइदिए म काबिल भइदिए म आउन थिइनँ तिमी त खालि ल्याउने ती माध्यम मात्रै हो त्यो कारणले मलाई तिमी ल्याएको भन्न सक्ने मान्छे त्यहाँ हुनुपर्छ उसमा त्यस्तो आउँछ अब यहाँ तपाईँले देखिहाल्नुभयो कति आजभन्दा तपाईँको 8 वर्ष 10 वर्ष अगाडि बल्खु दरबारमा गएर शपथ लिएर अनि त्यसपछि तपाईँको 80जनामध्ये कतिजना तपाईँको बल्खु दरबारमा दाम राख्न गएको तपाईँलाई थाहा छैन यो त तपाईँको देखेको कुरो नि प्रभाव छ भन्ने कुरो त हामीले के अरे लुकाउनै पर्छ प्रभाव छ भनेर म आफै बारम्बार भन्दैछु भएको कारण के भने हाम्रो सेकेन्ड हुनेवाला चिफ जस्टिसको हेर्नुहोस् अर्को कुरो के भने जो बल्खु दरबारमा गएर दाम राख्न गयो नि त्यो हेर्नुहोस् अर्को तपाईँ अहिले पनि तपाईँको त्यो युट्युब पल्टाउनुहोस् न तत्कालीन एउटा महिला प्रधान हुनुहुन्थ्यो उहाँको इन्टरभ्यू नै छ उहाँले बारम्बार भने मगा यति भागभन्डा आयो मैले यसो भने केही लागेन र मैले पनि मेरो भागबाट दिएँ भने मेरो भागबाट दिएँ भनेको छ नि अनि प्रभाव भएन योभन्दा बढी तपाईँलाई अब आम चाहिँ राजनीतिक मुद्दाहरूमा त यस्तो छ भने एउटा भुइँ मान्छेको लागि आज न्यायपालिका न्याय पाउने कुरा पहिला हाम्रो नेपाली उखानै छ न्याय नपाए गोर्खा जानु नेपालको कानुन दैवले जानुन् ठुलालाई एन अथवा ठुलालाई एन सानालाई अथवा ठुलालाई चेन सानालाई एन भन्ने यो हाम्रो जुन जुन उखानहरू बनेको छन् नेपालको राजनीतिमा आज न्यायालय भुइँ मान्छेको लागि छैन त्यसो भए अब छैन भने गाह्रो छ क्या असाध्यै गाह्रो छैन पनि भन्न सकिन्छ किनभने न्यायाधीश माथि बस्छ भुइँ मान्छे यहाँ बस्छ भुइँ मान्छेले त्यो अदालती भाषा बुझ्दैन प्रमाण के छ प्रमाण के छैन उसले बुझ्दैन उसले सबै कुरो वकिल लिएर सुम्पेको हुन्छ वकिलले उसले सबै कागज दिएको हुन्छ वकिलको काम के भने तपाईँको त्यो राम घाइते हुँदाखेरि त्यो हनुमानले गएर त्यो नचिनेर पहाडै उचार ल्याइदिएको थियो नि अनि त्यो वैद्यले डाक्टरले त्यो चिनेर रामको उपचार गर्यो नि त्यो प्रकार हो हाम्रो त्यो असाध्यै महँगो छ एकदम महँगो छ अब त्यो न्यायाधीश त्यहाँ 2जना बसेका हुन्छन् अथवा 1जना बसेका हुन्छन् त्यसले फेरि स्पेसल ट्रिटमेन्ट पनि दिनु मिल्दैन एउटा कानुन के छ त्यो भुइँ मान्छेको लागि चाहिँ नि सरकार आफैले वकिल राखिदिन्छ त्यहाँ वकिल मार्फतै हो वकिलले फैसलामा कागज हेर्छ तर जतिको गहिरो अध्ययन गरेर जाने वकिलले न्यायाधीशले बुझाउन सक्छ त्यति चाहिँ नि न्यायाधीश आफैले हेरेर सम्भव हुँदैन त्यो सबैमा त्यो लागु गर्न सम्भव हुँदैन यो मानेमा के भन्दै भुइँ मान्छेको लागि जस्टिस छैन अब यसको लागि के भने तपाईँको अहिले अदालतमै यसै पनि दोष छ जिल्ला अदालतमा यति धेरै मुद्दा थुप्रो राख्नै हुँदैन एउटा तपाईँ के भने हेर्नुहोस् देवानी मुद्दा जग्गा मुद्दा अंश मुद्दा हुन्छ नि यसको लागि एउटा त्यस्तै किसिमको न्यायाधीश राखिदिनुपर्छ यसको लागि मात्रै राखिदिनुपर्छ ज्यानमारा चोरहरूको लागि चाहिँ छुट्टै राखिदिनुपर्छ फौजदारी र दिवानीको लागि अनि के भने एउटा न्यायाधीशलाई उसको महिनामा उसले 100 कति हुन्छ त्यतिभन्दा बढी दिनु हुँदैन त्यो बाँडिदिनुपर्छ राज्यले पैसा खसेर उसले त मुद्दा छिन हतार छ सबै छिन भ्याउँदैन उसको फेरि लागतको आधारमा कति बढी छिनेको आधारमा उसको मूल्याङ्कन हुन्छ उसको दौड त त्यताबाट पनि जान्छ त्यो बेलामा न्याय मर्न सक्छ न्यायालय आज स्वच्छ ढङ्गले अगाडि बढेको छ फेरि अब हामी राजनीतिक विषयमा कुराकानी गरौँ पूर्व न्यायाधीशज्यू जस्तो पछिल्लो समयमा काङ्ग्रेस र एमालेको समीकरण छ यो समीकरण एकजना व्यापारीको घरमा बसेर संविधान संशोधन गर्ने भनेर आज यहाँसम्म आइसकेको छ होइन यो विषयमा पनि धेरै विषयहरू आए कुलमानी घिसिङलाई हटाएको विषय आयो पछिल्लो समयमा बहुविवाहको कानुनका विषय पनि चर्चामा छन् आजीवन सेवा सुविधा दिने पूर्व विशिष्टहरूलाई भन्ने विषय आयो र सँगसँगै 5 वर्षीय भ्रष्टाचारको हदम्यालको विषय पनि चर्चामै आयो आज प्रधानमन्त्रीज्यू भारत भ्रमण जाने भन्दै हुनुहुन्छ र यो काङ्ग्रेस र एमालेको जुन समीकरण छ अहिलेसम्म गतिविधिहरू 12 तसरीमा गृहमन्त्रीको नाम मुछिएको छ प्रधानमन्त्रीकै नाम मुछिएको छ यो सरकार कुन ढङ्गले अगाडि बढिराखेको छ
यो अगाडि होइन अगाडिबाट होइन पछाडि बढाएको छ अथवा त्यहीँ अडेको छ र यसले के भन्दा तपाईँको भने संविधानले कल्पना गरे अनुसार त कामै गरेको छैन। संविधानमा त होइन कि कुनै पनि सार्वभौम र स्वतन्त्र राष्ट्रको सरकारले गरेको काम यसले गरेकै छैन। योले किन गएको छ तपाईँको प्रतिस्पर्धा छ, एकजना 6 पटक एकजना 4 पटक भए कसले जित्ने भन्नेपट्टि छ। त्यो देशको लागि त गएकै छैन। अब तपाईँलाई बताउनु सोधिहाल्नुभयो यहाँ भिजनको कमी छ हेर्नुहोस्, भिजन नभइकन क्या भन्दैन, व्यक्तिमा भिजन भएन भने कामै गर्दैन। तपाईँ पनि प्राणी जनावर प्राणी जनावरको भिजन छैन, उसलाई खालि घाँस र गोठ पानी भए पुग्छ। तपाईँ हामीलाई त्यो होइन, हाम्रो भिजन छ। भिजनमा हामी थरीथरीका आउँछौँ। 2 करोड 90 लाखको आफ्नो भिजन छन्। हाम्रो सिस्टम कस्तो भने क्या 2 करोड 90 लाख हामीले चुन्ने नि देशमा 275 अति भिजन भएका मान्छे छान्ने हाम्रो व्यवस्था हो। हामीले त्यहाँ भिजन भएको मान्छेलाई सिंहदरबारमा पुर्याउने हो। त्यहाँ सिंहदरबार पुर्याएको कारणले अति सुविधा सम्पन्न बालुवाटारमा सुत्न दिने हो। तर हाम्रो अहिले भिजन देखिएन। किन देखेन तपाईँको यो तपाईँको संविधान संसद एउटा चाहिँ त्यो यो आँखामा छारो हालेको मात्रै हो। त्यो भइदिएको भए आज सरकार गठनको झन्डै 1.5 वर्ष पुग्ला। नाम लिनुभएको छ, नाम लिएको छैन। गृहमन्त्रीको मानव तस्करीमा मुद्दा यत्रो विषय आयो, त्यसलाई पनि सामसुम पारियो। प्रधानमन्त्री स्पेन गएको कार्यक्रममै मानव तस्करी भएको विषय आयो, त्यसमा पनि छानबिन भएन। कम्बोडियामा पैसा छ भन्ने विषय आयो प्रधानमन्त्रीज्यूको। खोइ त यी विषयहरू कहाँ गए? म त्यही बताउँदैछु। अहिले तपाईँको प्रधानमन्त्री विरुद्ध 7 वटा 8 वटा क्याम्बोडिया पनि थप्नुहोस् न, गिरिबन्धु थप्नुहोस्, गोकर्ण रेसोर्ट थप्नुहोस्, धेरै थप्नुहोस् न। त्यो सबैको छानबिन भयो। त्यो पदमा पुगेको व्यक्तिको कर्तव्य, संवैधानिक कर्तव्य के भने क्या मलाई यतिको लान्छना लगाए, मैले त त्यस्तो गरेको थिइनँ, यो त मेरो भनाइ हो। त्यस कारण यो त मैले छानबिन गरेर म चोख गरेर मात्रै त्यो पदमा बस्नुपर्छ भनेर उहाँले एउटा निष्पक्ष तर्फ छानबिन गराउनु भएन। अब उहाँको भिजन किन छैन म तपाईँलाई बताउँछु। उहाँले त त्यो उद्घाटन गरेर हिँड्ने होइन। यहाँ त उहाँले उद्घाटनको सट्टा बरु एउटा तपाईँको नाम चाहिँ आफ्नो राख्दै हुन्छ, शिलान्यास र तपाईँको उद्घाटन मन्त्रालय खडा गर्दै हुन्थ्यो नि, त्यहाँ एउटा मन्त्री राखिदिने अनि उद्घाटन गर्न आफू पुग्ने गर्दै हुन्थ्यो नि त्यो। अब म तपाईँलाई उहाँको भिजनको बारेमा बताउँछु। उहाँको भिजन छैन, यो भिजनबाट अगाडि बढ्दैन। भिजन छैन भने उहाँ पानी जहाजको कुरा गर्नुहुन्छ, रेलको कुरा गर्नुहुन्छ, घर घरमा ग्यासको पाइपलाइनको कुरा गर्नुहुन्छ। ती त वाहियातका कुरा, त्यस्तो कुरा नि तपाईँले सुन्ने, त्यो त मेट्रो अब अन्तरिक्षमा चाहिँ यान पठाउने कुरा गर्दै हुनुहुन्छ, त्यो त त्यस्तो कुरा नि सुन्नुहुन्छ। म यस्तो वाहियात गर्नु म त नोटिस पनि यस्तो कुरा कस्तो मान्छे भनिरहेको छु। म तपाईँलाई बताउँछु अहिले उहाँले के गर्नुभयो, के अरे गुन्डु भक्तपुरमा 50,000 को स्टेडियम बनाउनु लाग्नु भएको छ। अब तपाईँ विचार गर्नुहोस् 50 चाहिँ मैले आवश्यक छ कि छैन? अहिले नेपाललाई के आवश्यक छ? त्यहाँ त हस्पिटलको आवश्यकता थियो, मल कारखाना इस्टाब्लिसमेन्ट आवश्यकता थियो नि। यहाँ रङ्गशाला यी छ, धेरै ठाउँमा रङ्गशाला बन्दैछ। उहाँले के गर्नुभयो, दमकमा भ्युटार बनाउनु भयो, बेकार भयो, कति अरबको 2 अरब गयो। अब त्यो 50,000ले कुनै काम पाउँदैन। त्यहाँ त्यो ज्याला मजदुरी गरेर पाउला त्यो तयार हुन्छ, त्यो काम पाउँदैन। उहाँले त के गर्नु पर्छ, भिजन उहाँको भिजन छैन भनेर देखाउँछ। अहिले इकोनोमिक डिप्लोमेसी भन्छ नि, त्यो होइन, स्मार्ट डिप्लोमेसी चाहिएको थियो भने म बताउँछु। स्मार्ट डिप्लोमेसी भने के तपाईँको त्यो अहिले जुन यतो नेपालमा अहिले तपाईँको भुइँचालो गयो भने बस्ने ठाउँ छैन। टुडीखेलमा कस्तो देखिहाल्नु 72 सालमा खाली ठाउँ अहिले जो भइरहेको छ नि, त्यो फेरि के भने हरिसिद्ध इन्टरनेट बन्द गरियो। त्यो चाइनिजले के भन्यो होला, अब अहिले जुन भक्तपुरको इन्टरनेट छ नि त्यसलाई मासेर स्टेडियम बनाउने रे, कस्तो रद्दी भिजन हेर्नुहोस्। अनि कसरी देश अगाडि यस्तो मान्छेबाट देश अगाडि बढ्छ? त्यहाँ त के गर्नु पर्छ तपाईँको, हाम्रो इन्डियामा तपाईँलाई थाहा होला ब्याङ्ककमा EIT भन्ने छ, अमेरिकामा MIT भन्ने छ, इन्डियामा IIT छ, इन्डियामा एम्स छ कि। त्यहाँ त के भने उहाँले इकोनोमिक डिप्लोमेसी होइन कि स्मार्ट डिप्लोमेसी गरेर इन्डिया जाँदै हुनुहुन्छ। इन्डियामा अहिले तपाईँको नरेन्द्र मोदीले खुसी तुल्नु नि, त्यो पाकिस्तान र इन्डियाको बिचको असंलग्न परराष्ट्र नीतिको कारणले साइड नलिनुहोस्, नलिए पनि कमसेकम त्यो पाकिस्तानमा आतङ्कवादीको अखाडा छ, त्यसले इन्डियालाई दुःख दियो। हाम्रो चाहिँ तिम्रो साथ छ, हाम्रो यो क्रम पाकिस्तानको साथ छैन भन्दै हुन्छ नि, त्यो भनेपछि इन्डिया खुसी हुन्छ नि। उसले त्यो बेलामा के भने मेरो देशमा चाहिँ यो भक्तपुरको यहाँ ठाउँ खाली छ, ठाउँ एभरेट गराउँछु, त्यहाँबाट तिमीका त नामी छ IIT इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी, त्यो एउटा बनाइदेऊ न तिम्रो कस्टले, हामी मित्रताको आधार तिमीलाई यति यो सपोर्ट गर्छु तिमीले त्यो एउटा। अनि के भने इन्डियाको एम्स छ नि, नेपालको नेपाली एम्स, त्यो तपाईँको स्टेडियम बनाउनु सट्टा त्यहाँ तपाईँको IIT बनाइदियो र तपाईँको एम्स बनाइदियो भने त्यसले के फाइदा गर्थ्यो भने तपाईँको त्यहाँ फ्री एजुकेसन राख्दियो न, उसले खर्च गर्नु सट्टा नेपाली मान्छे त्यहाँ क्वालिटी एजुकेसन पढ्न पाउँथे, बाहिर काम गर्न जानु पर्दैन थियो, यी काम जेनरेट थियो। अब त्यो गर्ने कि तपाईँको त्यहाँ रङ्गशाला बनाएर भन्नुहोस् त। उहाँले यस्तै भाषण गर्नु पनि बालबालिकाहरू तिम्रो धनमा खेलकुद रङ्गशाला बनाइदिन्छु अरे, अब तिमी धन नमान है, म तिमीलाई यहाँ IIT बनाइदिन्छु, यहाँ एम्स बनाइदिन्छु भन्दै भए त देश विकास हुन्थ्यो नि। भनेपछि काम कुरो एकातिर कुम्लो बुकी ठिमीतिर गर्दै हुन्छ प्रधानमन्त्रीज्यू यहाँ जो भन्नुहुन्छ। एमाले भित्र एउटा कुरा आइरहेको छ कि अहिले पूर्व न्यायाधीशज्यू, एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब म सक्रिय राजनीति गर्छु, मैले चाहिँ मदन भण्डारीबाट पार्टीको सदस्यता लिएको, म मास किराँतको छोरी, म पछाडि हट्दिनँ
अब संविधानले कानुनले के भन्छ एउटा पाटो पनि तपाईँ भनिदिनु होला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा राजनीति गर्छु भनेर उहाँ आउन खोज्दै हुनुहुन्छ। एमाले उहाँको राजनीतिलाई ब्रेक लगाउने, पार्टीको सदस्यता नवीकरण नगर्ने भन्ने निर्णयमा एमाले पुगेको देखिन्छ। एउटा खेमाले किन नगर्ने भनेर भन्दै पनि छन्। यसलाई कसरी हेर्नु भएको छ? पहिलो कुरो संविधानको संविधानमा तपाईँले पल्टाउनुहोस् फुर्सदमा। त्यो के छ भने त सर्वोच्चको न्यायाधीश भइसके म जस्तो र प्रधान न्यायाधीश छ नि, उनीहरूले त्यहाँबाट रिटायर भएपछि कुनै ट्याक्स पेयरको पैसा खाएर कुनै काम गर्न पाउँदैन। राष्ट्रपतिको त्यो छैन। तपाईँलाई उदाहरण दिउँ, हाम्रो रुसको पुटिन उपराष्ट्रपति हो नि, कतिचोटि ओर्ल्यो। अनि तपाईँको धेरै इक्जाम्पल छ। प्रधानमन्त्री भइसकेका मान्छे परराष्ट्र मन्त्री भएको बेलायतका डेभिड क्यामेरोन नै छन्, धेरै मान्छेहरू छन्। संविधानले बिल्कुल रोक्दैन, बिल्कुल रोक्दैनस्। अब अर्को के भने तपाईँको यो पार्टी कस्तो भने तपाईँले अमेरिकामा हेर्नुहोस्। अमेरिकामा तपाईँको के अरे छ नि हाम्रो ओबामा, हजुर बाराक ओबामा लड्दाखेरि तपाईँको पहिलो टर्ममा त्यो जोन केरी भन्ने एकजना प्रतिद्वन्दी थिए, जोन केरी। उसलाई के गर्यो, अमेरिकामा थाहा छ इलेक्सनको प्राइमरीमा त त्यहाँ त दुनियाँभरको गाली गलौज हुन्छ नि, एक्लै आएर खुट्टा तान्न हुन्छ नि। त्यो ठाउँमा यस्तो क्रिटिसाइज गरिन्छ कि त्यो उम्मेदवारको त्यो 10वटा सङ्ख्या घटाउनलाई नि, त्यो गर्दाखेरि तपाईँको भरमार त्यहाँ कम्पिटिसन छ। बराक ओबामाले पहिलो टर्ममा के गरे, आफ्नो विरोधीलाई लिएर आएर त्यहाँको परराष्ट्र मन्त्री बनाए। बराक ओबामाको सेकेन्ड टर्ममा के गरे, हिलारी क्लिन्टन कस्तो कडा प्रतिस्पर्धा थियो, उसलाई के गरे तपाईँको लिएर आएर परराष्ट्र मन्त्री बनाए, आफ्नो त्यत्रो आलोचना गर्ने मान्छेले। अनि तपाईँको उसले के गर्यो, बाइडेनले के गर्यो, तपाईँको यो के अरे कमला हेरिस छ नि, ऊ कडा प्रतिद्वन्दी, उसलाई के गर्यो तपाईँको उपराष्ट्रपति बनायो। जबकि त्यहाँ गोरा वर्णका मान्छेहरू धेरै थियो उसको कम्पिटिटरहरू। त्यो हेर्नुहोस्, नेताहरूमा तपाईँको त्यो भँगेराको दिल होइन, हात्तीको दिल चाहिन्छ, बाघको दिल चाहिन्छ। अब हाम्रो यहाँ तपाईँको अमेरिकामा त्यो आफ्नो मुद्दा लड्ने, आफ्नो प्रतिनिधि ल्याएर परराष्ट्र मन्त्री बनाउँछन्। फेरि अमेरिका बढी त परराष्ट्र हो क्या, तपाईँको फरेन पोलिसी नै अमेरिकाको धेरै ओल्ड डोमिनेट गर्छ। त्यस्तो मान्छेलाई 3जना आफ्नो प्रतिनिधि ल्याएर राख्यो। हाम्रो यहाँ आफ्नै दलको राष्ट्रपतिलाई संविधानले नरहेको कुरोमा अब कस्तोमा तपाईँको आरोपै लगाउनु भने उहाँ त देशै चल्दैन के भन्नु भने उहाँको श्रीमानलाई समेत आरोप लगाउनु। मदन भण्डारी फाउन्डेसन केही होइन, अवमूल्यन गर्नुभयो, 4वटा श्रीमती थिए, सहकारी ठगो मदन भण्डारी भनेको भन्नुभयो। अब यसको कुनै उपचार छ, यस्तो कमेन्ट गर्न आवश्यक छ छैनन्। सबै कुरो भिजन कति उदार हेर्नुहोस्, त्यो अमेरिकन राष्ट्रले कति उदार, आफ्नो खुट्टा तान्ने र आफ्नो ठाउँमा ताक्ने मान्छेलाई तिम्रो त मलाई चाहिन्छ है, तिमी त मेरो फरेन सेक्रेटरी बन्नुपर्छ। सबभन्दा इम्पोर्टेन्ट रोल फरेन सेक्रेटरी हुन्छ। सक्सेसरमा राष्ट्रपति पछि त भाइस प्रेसिडेन्ट, त्यसपछि फरेन सेक्रेटरी आउँछ, त्यसपछि संसद, त्यो जान्छ त्यहाँ। त्यो यहाँ हेर्नुहोस् त, अब यस्तो कुरो छलफल गरेर कुनै अर्थ आउँछ आउँदैन। बच्चाले पनि यो कुरो छलफल सुन्न चाहँदैन क्या, कस्तो मेन्टालिटी एउटा हेर्नुहोस् त। अनि भिजन थियो। अब मैले तपाईँलाई भने एमाले किन रोक्न खोजिरहेको छ? पूर्व राष्ट्रपति एउटा जबजको सिद्धान्त उत्पादन गर्ने एउटा चाहिँ कम्युनिस्ट आन्दोलनका एकजना योद्धाको श्रीमती पनि हुनुहुन्छ। उहाँको खैर हत्या हो अथवा स्वाभाविक मृत्यु, त्यो पनि बहसकै विषय छ। आज मदन भण्डारी फाउन्डेसन मदन भण्डारीको चाहिँ योगदानलाई अवमूल्यन गर्दै हुनुहुन्छ एमाले अध्यक्ष केपी शर्मा ओली। उहाँको श्रीमतीलाई एमालेमा एउटा पार्टी सदस्यताको लागि उहाँले बिलौना गर्नु परेको जुन अवस्था छ, उसलाई कुन रूपमा हेर्ने हो पूर्व न्यायाधीश? हेर्नुहोस्, अब यो अलिकति पोलिटिसियन र पोलिटिकल तै पनि एउटा सम्मानित पदमा बसेको व्यक्तिले राजनीति गर्न चाहिँ पाउनुहुन्छ नि त, मैले भन्दै हुनुहुन्छ पाइन्छ भनेर उहाँलाई रोकिएको छ। म खालि संवैधानिक आँखाबाट हेर्छु क्या। संवैधानिक आँखाबाट के भन्नुहोस्? यो देश भनेको प्रजातान्त्रिक हो। अर्को के भन्दा तपाईँको पार्टी भनेको नि समान विचारधारा मिल्ने मान्छेहरूले खोल्ने पार्टी हो। त्यसको आफ्नो विधान हुन्छ। त्यो विधानले गरेको काममा कोर्ट पनि मुद्दा लाग्दैन। संविधान र कानुनको कोर्ट मुद्दा लाग्छ, विधान उल्लङ्घनको कोर्ट मुद्दा लाग्दैन। र फेरि अर्को गेम तपाईँ हेर्नुहोस्, यसको मापदण्ड के भने तपाईँको जब तपाईँको पार्टी सिस्टममा, खास गरी हामी त पार्लियामेन्ट्री सिस्टममा नि जब गभर्मेन्टले इलेक्सन हार्छ, गभर्मेन्टले इलेक्सन हारिसकेपछि हेर्नुहोस्, अमेरिकाको प्रेसिडेन्ट सिस्टममा 4+4 2 अवधि तोकेको हुन्छ। हाम्रो पार्लियामेन्ट्री सिस्टममा चाहिँ अवधि तोकिँदैन। खालि के भने आफ्नो म्यानिफेस्टोले जुन 5 वर्ष रुल गर्छ नि, त्यो सक्सेस भयो भने फेरि अर्को 5 वर्ष रुल गर्छ, जित्छ उसले, फेरि अर्को 5। जस्तो मार्गरेट थाचरले 5 वर्ष गरेको थियो, इन्दिरा गान्धीले 5x4 गरेको थियो, पपुलारिटीमा जाने हो। त्यो जब एकचोटि नराम्रोसँग हारेपछि उसले आफूले महसुस गरेर अर्को जेनेरेसनले उसले ह्यान्डओभर गर्छ। मैले सकिनँ, मेरो पार्टी बिग्रिनु हुँदैन, यो पार्टीको आवश्यकता छ, म अब छोड्छु, मैले जिम्मा लिन्छ। मेरो गर्दा पार्टीले हार्यो, सरकारमा बस्न पाइएन, जनताले पत्याएनन्, मेरो म्यानिफेस्टो बिकेनन्, त्यो भनेको चाहिँ म अनफिट भएँ भनेर छाड्छ। त्यो दिमागमा बुद्धि आएपछि आयो भने यो रोकिँदैन। प्रतिद्वन्दी भने सौता, नेपालीमा सौता भन्छ नि, दुश्मन ठान्छ नि, पोलिटिक्समा त्यस्तो हुनै हुँदैन। ठान्नु पर्यो त अर्को प्रतिद्वन्दी। अब यहाँ अहिले के भइरहेछ, एमाले आफ्नो
दुश्मनका दुश्मन दोस्त छ नि अर्को शेरबहादुर देउवा लगेर अङ्कमा लगेर कस्तो तारिफ गर्छन् हाम्रो एमाले कस्तो नेता बाफ्रे उसमा त टुट्दैन 84 सम्मै जान्छ भन्दै 84 पछि पनि जान सक्छ हिजै भनिसक्नु मैले ऊ त्यस्तो यतापट्टि आफ्नो दलको मान्छेले म पनि आउँछु भन्दा पनि आउनु नदिएपछि अब यहाँ त तपाईँको हामीले बराक ओबामा र हाम्रो तपाईँको के अरे यो बाइडेन खोजेर त पाउँदैनौँ हजुर अब हामी अन्तिममा छौँ पूर्व न्यायाधीशज्यू अहिले पछिल्लो समयमा केही स्वतन्त्र जनप्रतिनिधिको पनि चर्चा छ बालेन शाह हर्क साम्पाङ गोपी हमालहरू कुलमानी घिसिङहरू अथवा भीमराव जो एमालेबाट कार्यवाहीमा परेर उहाँले एउटा अभियान चलाउनु भएको छ यी व्यक्तिहरू रवि लामिछाने रासोपा यी व्यक्तिहरू एक ठाउँमा आउनु पर्यो अब नेपालमा वैकल्पिक शक्तिको चाहिँ उत्पादन गर्नु पर्यो एउटा पार्टी बनाएर जानु पर्यो आज छुट्टा छुट्टै भिन्न भिन्न जाँदाखेरिमा पुराना यी दलहरूसँग लड्न गाह्रो भयो अब बालेन शाहले पनि राजनीतिमा आउने पार्टी खोल्ने कुराहरू छ यी सबै एक ठाउँमा आउनुपर्छ भन्ने चर्चाहरू पनि छ तपाईँ के भन्नुहुन्छ ओहो तपाईँले राम्रो कुरो योभन्दा अगाडि मैले बोलेको कुरो म जस्तो लगाउँछु है किनभने उहाँहरूको व्यक्तिगत तपाईँहरू यसमा आउनु छ भनेर त भन्न मिलेन है तपाईँहरू मिडियालाई फ्रिडम छ मलाई फ्रिडम हुँदैन म जस्तो भन्छु यो देश बालेन शाह जस्तो कुलमान घिसिङ जस्तो हर्क साम्पाङ जस्तो अनि रासोपाका सबै मान्छेहरू जस्तो नि एउटा यिनीहरूले कमन फ्रन्ट बनाउनुपर्छ एटलिस्ट यो इलेक्सनको लागि छ भने कमन फ्रन्ट जस्तो इन्डियामा एनडिए छ नि युपिए र एनडिए छ नि त्यो कङ्ग्रेस ठुलो थियो पछि तपाईँको बिजेपी ठुलो भएर आयो अनि एउटाले ल्याउन गाह्रो पऱ्यो अनि एनडिए र युपी भन्यो त्यस्तै के भने एउटा फ्रन्ट बनाउनुपर्छ के भने तपाईँको यस्ता यी जस्ता नाम लिएका जस्ता देशका उत्कृष्ट मान्छेहरू यी जस्ता मान्छेहरूले के भने तपाईँको अहिलेको दुईवटा दललाई फाल्नुपर्छ इलेक्सनमा हराउनै पर्छ अनि त्यसपछि के भने बरु आफआफ्नै इलेक्सन अनुसार चाहिँ कोलिसन बनाएको यसरी गर्नुपर्छ यिनीहरू आउनुपर्छ अति आवश्यक छ मैले त भनिरहेको छु बालेन शाह जस्तो मान्छे कुलमान सिंह जस्ता मान्छेहरू हाम्रो रासपाका सबै मान्छेहरू जस्ता मान्छेहरू भविष्यका यिनीहरू हाम्रो आशाका केन्द्र हुन् यिनीहरू नेपालको फ्युचर हुन् यिनीहरू सनराइजका व्यक्तिहरू हुन् अहिलेका ठुला दलका दुईजना सनसेटका मान्छेहरू हुन् यिनीहरूले दललाई पनि सनसेट गराउँदैछन् त्यस्तो मान्छेको आवश्यकता छ तपाईँले त अब मलाई सुरुमै एट्याक गर्नुभयो किन गएको भनेर त्यो एट्याक नगर्नुहोस् के गर्नुहोस् भने तपाईँहरू जम्मा गर्नुहोस् यस्ता मान्छेहरूलाई चाहिँ नि एटलिस्ट यिनीहरूलाई इलेक्सन ल्याएर अहिलेका जुन भिजन नभएका मान्छेहरूलाई फाल्नको लागि यिनीहरूलाई माथि ल्याउनुपर्छ समय र सम्मानका लागि धन्यवाद थ्याङ्क यू